कार्यक्रम जनतासँग सभामुखमा यहाँहरूलाई स्वागत छ। जनतासँग सभामुख कार्यक्रमलाई अगाडि बढाउने गरी बेगनास तालको किनारमा रहेको जलारी बस्तीमा आइपुगेका छौँ। यो कार्यक्रमलाई हामी सञ्चार माध्यमसँग जोडिरहेका छौँ। यो कार्यक्रमलाई हामी यो जलारी बस्तीका नागरिकसँग जोडिरहेका छौँ। सबभन्दा पहिले यहाँहरूलाई स्वागत छ। नमस्कार। जनतासँग सभामुख कार्यक्रममा प्रदेश संसद जलारी बस्तीमा पुगेको थियो या थिएन, जलारी बस्तीका विषय, जलारी बस्ती वरिपरिका विषयहरू प्रदेश संसदमा पुगे या पुगेनन्, सांसदहरूले बोल्नु भयो कि भएन, सांसदले बोलिसके पछाडि संसदको विषय बन्यो कि बनेन, ती विषयहरूलाई आज हामी अलिकति खोज्ने प्रयास गर्नेछौँ, सोध्ने प्रयास गर्नेछौँ। प्रदेश संसदका सभामुख, प्रदेश संसदको एक हिसाबले भन्ने हो भने घरमूली आज हाम्रो घर दैलोमा आइपुग्नु भएको छ। हामी उहाँलाई यहाँका समस्या संसदले कसरी लिएको छ र कसरी लिन्छ, सिङ्गो संसद झन्डै 4 वर्ष प्रदेश संसदले आफ्नो कार्यकाल बिताइरहँदा यो बस्तीका कथा, यो बस्तीका विषय, यो बस्ती वरिपरिका मान्छेहरूका समस्या संसदमा पुगे त? पुगेनन् भने किन पुगेनन्? सांसदहरू यहाँ नआएर पुगे अथवा यहाँका विषय वस्तुहरूलाई त्यहाँसम्म पुर्याउन कसैले पहल गरेन, किन पुगेनन्? यदि पुगे भने ती विषय किन किनारा लाग्न सकेनन्? यिनै विषयहरूलाई आज हामी समेट्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले जनतासँग सभामुख कार्यक्रममा सम्माननीय सभामुखज्यूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। सबभन्दा पहिले म सभामुखज्यूलाई सोध्न चाहन्छु, तपाईँ प्रदेश संसदको घरमूलीका हिसाबले, सभामुखका हिसाबले यो बस्ती निहाल्ने अवसर पाउनु भएको थियो कि थिएन? मैले यति मात्रै भनौँ, म सभामुख हुनुभन्दा पहिला जुन बेलामा म राजनीतिक हिसाबले लागेको थिएँ, सम्भवतः मलाई के थाहा छ भने कास्कीका सबै प्रकारका उत्पीडित जातिहरूको बस्तीमा, कास्की जिल्लाको उत्पीडित जातिहरूको बस्तीमा म पुगेको छु। अब मैले जुन लक्ष्य लिएको थिएँ, मैले उत्पीडित जातिहरूको, अल्पसङ्ख्यक जातिहरूको अनि विलोप हुन लागेका जातिहरूको विषयमा पनि मैले उनीहरूको परिवर्तन हुनुपर्छ जीवनमा भनेर चाहिँ जुन मैले कल्पना गरेको थिएँ, सम्भवतः म दाबीका साथ भन्छु संविधानमा त्यो कुरा उल्लेख भएको छ। हाम्रो संविधानले उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गको विषयमा प्रष्टसँग लेखेको छ। तर अब त्यो संविधान घोषणा भइसकेपछि अब अहिले चाहिँ संविधानका कतिपय चाहिँ मौलिक अधिकारका कुराहरू अब कार्यान्वयनको चरणमा छन्, कार्यान्वयन भएका छैनन्, जसले गर्दा अहिले उत्पीडित वर्ग र जातिहरूको चाहिँ समस्याहरू दैनिक जीवनमा चाहिँ परिवर्तन नभएको हुनाले अलिअलि आशंका पनि पैदा भएको छ। अब मेरो जोड मैले बारम्बार चाहिँ मैले त्यो आफ्नो सदन चलेको बाहिर आफ्ना मतहरू राख्ने विषयमा मैले धेरै ठाउँमा चाहिँ यो भन्ने गरेको छु, उत्पीडित वर्ग, जाति, क्षेत्रको लिङ्गको विषयमा हाम्रो कार्यक्रम के बन्यो, चाहे मुख्यमन्त्रीसँग होस्, चाहे मन्त्रीहरूसँग होस्, तपाईँहरूले बनाउनुपर्छ भनेर चाहिँ मैले निरन्तर त्यो दबाब दिने गरेको छु। र अहिले फर्केर हेर्दाखेरि अब संविधानको कार्यान्वयनको चरणमा छ, तर आधारभूत वर्गको जीवन स्तरमा चाहिँ परिवर्तन भएको छैन। अनि म सभामुख भइसकेपछि दुईटा कारणले म चाहिँ अलिकति, एउटा त मेरो व्यस्तताको कारण, दोस्रोमा स्वास्थ्यको कारणले पनि म चाहिँ जनताको बिचमा जाने कुरामा त्यो सायद मलाई निर्वाचन गर्ने क्षेत्रका जनताको होस् अथवा हाम्रो प्रदेशका चाहिँ 11वटै जिल्लाका जनताको बिचमा जाने कुरामा मेरो अलिकति अभाव भएको छ। मेरो स्वास्थ्यको कारणले एउटा जटिलताको हिसाबले अब एक प्रकारले भन्ने भन्दैन मेरो यो जीवन नाफाको जीवन हो हैन, त्यो प्रकारको बिरामी भएको कारणले पनि मैले त्यो वर्ग, जाति, क्षेत्र, लिङ्ग र जो चाहिँ जानु पर्थ्यो म चाहिँ जान नसकेको कुरा सत्य हो। फेरि तपाईँ सामाजिक राजनीतिक जीवनमा प्रवेश गर्दै गर्दा त्योसँग आफ्नो जीवनलाई जोड्दै गर्दा तपाईँले कैयौँ उत्पीडन, जाति, वर्ग, अल्पसङ्ख्यक समुदायका विषयहरू बोल्नु भएको छ, थाहा छ भन्नुभयो। संसदबाट कुनै
एकपटक रुलिङ भयो सरकारलाई, कुनै एकपटक निर्देशन भयो विभागीय मन्त्रालयलाई यो विषयमा? संसदको जिम्मेवारी भनेको प्रसङ्गवश यहाँ दुईटा घटना घटे, यो के अरे बेगनास तालमा। त्यो बेलामा यो जातिहरूको विषयमा, त्यो घटनाको विषयमा, त्यसको छानबिनको विषयमा, त्यसलाई व्यवस्थित गर्ने विषयमा संसदमा कुरा उठ्यो। तर व्यवस्थित ढङ्गले उठ्ने विषयमा कस्तो हुन्छ भने संसदको आफ्नै प्रक्रिया हुन्छ। एउटा त विधेयकको विषयमा बढी छलफल हुन्छ। पहिले त अल्पसङ्ख्यक जातिहरूको विषयमा चाहिँ विधेयक आउनु पर्यो र त्यो विधेयकमा चाहिँ व्यवस्थित छलफल हुनु पर्यो। अनि विधेयकको बाहेक संसदमा हुने भनेको विशेष समय र शून्य समय होइन, त्यो बेलामा मात्रै छलफलमा चाहिँ हुने गर्छ। अनि त्यो जुन उठेको छ त्यसलाई जवाफ दिने चाहिँ विषयमा चाहिँ यदि सरकारले त्यो उठेका मान्यहरूले उठाएको विषयमा जवाफ दिनु भएन भनेदेखि संसदले रुलिङ गर्नु होइन। जुन बेलामा चाहिँ मान्यहरूले चाहिँ कुरा उठाउनुहुन्छ त्यो बेलामा चाहिँ सभामुखको तर्फबाट चाहिँ त्यो कुरा जवाफ दिएन, त्यो विषयमा ध्यान दिएन भनेदेखि त्यो बेला रुलिङ गर्ने कुरा हो। त्यो प्रक्रियागत हिसाबले कतिपय चाहिँ सिधा चाहिँ जनताको विषयमा चाहिँ बोल्ने कुरा हुन्छ नि। अब उठेको छ त्यहाँ चाहिँ मान्यहरूले कुरा उठाउनु भयो, अनि त्यहाँ चाहिँ जवाफदेही चाहिँ कार्यकारी चाहिँ प्रमुखहरू अथवा कार्यकारी चाहिँ सदस्यहरूले जवाफ दिन सकेनन् भनेदेखि त्यो बेला रुलिङ गरेर उसलाई जवाफदेही बनाउने कुरा हुन्छ। अनि त्योभन्दा बाहिर चाहिँ संसदको फेरि आफ्नै चाहिँ प्रक्रिया हुन्छ, आफ्नै विधि हुन्छ, सधैँभरि चाहिँ त्यो हुँदैन। र मलाई लाग्छ जलारीको विषयमा अनि समग्र माझी जातिको विषयमा अनि यो कुमाल जातिको विषयमा यो अल्पसङ्ख्यक जो छन् बिलो पनि अनि हाम्रो क्षेत्रमा भएका धेरै चाहिँ तिनको बारेमा पनि कुरा त उठिहाल्छ। तर उठे पनि विधेयक आएर चाहिँ जुन ढङ्गले आउनु पर्थ्यो व्यवस्थित ढङ्गले त्यो आएको छैन। त्यो नआएको हुनाले धेरै मान्छेहरूलाई लाग्न सक्छ अथवा लाग्ने गर्छ। यहाँ जति सङ्ख्यामा अहिले हामी उपस्थित छौँ, करिब 100 जनाको सङ्ख्यामा, उहाँहरूलाई पनि लागिरहेको होला संसदको सभामुखज्यूले हाम्रो विषयमा खास कस्तो भूमिका खेल्न सक्नुहुन्छ होला? हाम्रा विषय संसदमा प्रवेश गराउँदा हामीलाई कस्तो बाटोबाट ती विषय तपाईँहरू ल्याइदिए हुन्थ्यो, हाम्रा विषय संसदमा हामीले कसरी पुर्याउने होला भन्ने उहाँहरूलाई चासो र जिज्ञासा पनि होला। त्यसको प्रक्रिया चाहिँ के हुन्छ? आज जति यहाँ सहभागी हुनुहुन्छ उहाँहरूले भोलि तपाईँ यहाँबाट फर्केर गए पछाडि कुनै न कुनै दिन संसदमा आफ्ना विषय पुर्याउनु पर्यो भने कसरी पुर्याउने? अब संसदमा पुर्याउने विषयमा मैले आदरणीय जनसमुदायलाई म के भन्छु भने जो अल्पसङ्ख्यक पनि हुनुहुन्छ, उत्पीडित पनि हुनुहुन्छ, उहाँहरूको विषयमा हाम्रो संविधानले श्रेष्ठ किटानी साथ लेखेको छ र त्यो संविधान अनुसारको मौलिक अधिकारको पनि झन्डै चाहिँ धेरै कानुनहरू बनेका छन्। अबको कार्यकारी भनेको त्यसलाई कार्यान्वयन गर्ने विषय हो। संसदले त्यसलाई चाहिँ कार्यान्वयन भयो भएन भनेर त्यसलाई अनुगमन गर्ने विषय पनि हो। अब जहाँसम्म लाग्छ अब हाम्रो प्रदेश सभामा चाहिँ विषय उठेको उठेन, कार्यान्वयन भयो कि भएन भन्ने विषयमा मैले आदरणीय जनसमुदायलाई के भन्छु भनेदेखि तपाईँहरूले धेरै हुँ जान नसके पनि तपाईँहरूको यहाँबाट निर्वाचित चाहिँ एउटा प्रदेश सभामा चाहिँ दीपक मान्य र मान्य मनकुमार चाहिँ गुरुङ हुनुहुन्छ होइन। यो सायद यो दीपक मान्यको होला, दीपक कोइराला मान्यको होइन, यो क्षेत्र चाहिँ प्रदेश सभाको। अनि अर्को मनकुमार मान्य हुनुहुन्छ उहाँ सिक्लेसको। अब यो दुईटा र अनि माथि पठाउनु पर्यो भनेदेखि यहीँको यही गाविसको चाहिँ स्वयं खगराज अधिकारीजी हुनुहुन्छ। अब यो दुईटालाई त कमसेकम तपाईँहरूले भेट्न सक्नुहुन्छ र भेटेर तत्काल चाहिँ तपाईँहरूको समस्या के हो भन्ने कुरा एउटा त्यो पठाउने। यदि उहाँहरूलाई भेट्न सक्नु भएन भने सिधै चाहिँ सभामुखसँग भेट्न पनि तपाईँहरूलाई सधैँभरि चाहिँ ढोका खुला छ। अब म यहाँहरूलाई नै सोध्न चाहन्छु, हामी जुन बेगनास तालको किनारमा रहेको जलारी बस्तीमा कार्यक्रम गरिरहेका छौँ, यति धेरै यहाँको दृश्यहरू मनोरम छ, यति धेरै मान्छेलाई लोभ्याउँछ, तर तपाईँहरूको मनमा जति यो बेगनास ताल गहिरो छ त्यति धेरै गहिरा पीडाहरू छन्। आजसम्म तपाईँहरू आफ्नो बस्तीमा बस्न पनि पाउनु भएको छैन, फर्केर कहाँ जाने हो त्यो पनि तपाईँहरूलाई टुङ्गो छैन, तालबाट टाढा जान तपाईँहरू सक्नुहुन्न र नजिक बस्न सरकारले सहज तरिकाले व्यवस्थापन गर्न सकेको छैन। तपाईँहरू कसैलाई केही सोध्न मन छ सभामुखज्यूलाई? जलारीहरूलाई समस्या भनेको नि माछा, भुरा माछा तालमा नहुने र भुरा माछा बग्ने यो बाँधको ड्याङमा हामीले जाली राखेको थिए। हामी समिति, मत्स्य व्यवसाय समिति मिलेर हामीलाई दिनु त वराबाट पनि हामीलाई स्वीकृति दिनुभएको थियो। हामीलाई अब यो तालको माछा चाहिँ बगेर जानुपर्छ भन्ने
अरू स्थानहरूको नि अब त्यस्तो त्यो तालको माछा बगेर गयो भने हामीले मार्नु पाइनी चाहिँ गर्नुपर्छ भने भन्नुभएको भएर हामीले जाली राखेको जाली पनि फालिदिनु भयो। अनि हामीले पिल्लर राखेको थिए त्यो पिल्लर पनि हाम्रो सबै फुटालेर फालिदिनु भयो। त्यो माछा बगेको हुनाले हामी जलारीहरूलाई अलिकति समस्या नि भएको छ र ओभर खोलाकोमा र नगरमा हाम्रो माछाहरू बगेर गइरहेको छ। त्यसको लागि पनि हामीलाई एउटा सुविस्ता चाहियो र हामी यो तालबाट जोडिएको माछा बिना हामी बच्नु नसक्ने माछा ताल बिना माछा बच्नु नसक्ने जस्तै हामी जलारीहरू पनि माछा बिना हामी बच्न सक्दैन, ताल बिना पनि हामी बच्न सक्दिन। र त्यसैको कारणले गर्दाखेरि हामीलाई चाहिँ 65 मिटरले अब 65 मिटरसम्म हामीले घर बनाउनु हुन्न भनेर भन्नुभएको थियो। तर हामीले घर त अब बनाइयो र हामी तालको किनारमा नि हिँड्नुपर्ने भएर हामीले यो घर बनाएर बसियो। अब त्यसमा पनि हाम्रो चाहिँ टुङ्गो छैन। अब 65 मिटरसम्म घर बनाउनु हुन्न, यहाँ चाहिँ अब उठाउँछ भनेर भन्नुहुन्छ। त्यसमा चाहिँ हामी अब गएर बस्ने आफ्नो जग्गा छैन, हामीले गरेर खाने केही पनि छैन। हाम्रो चाहिँ माछै मारेर हामी जीविका पाल्ने हो। अब खेतबारी केही नै छैन, हामीले पानीदेखि किनेर सबै थोकै किनेर खानुपर्छ। र हामीलाई अब डिगो साथले हामीले घर बनाएर चाहिँ हामीले बस्न पाएको छैन र सबैले नि घचघचाइराख्नुहुन्छ। हामीले गरेर खानुलाई पनि अलिकति हामीलाई गाह्रै छ र त्यसैको कारणले गर्दाखेरि हामीले जीविका पाल्नु एकदमै समस्या छ। र हामीले यो ताल बेगनास ताल सरसफाइ गर्नु पनि हामी माछी व्यवसाय समितिहरू 40-50 जना हाम्रो छ। घरको प्रति घरको एकजना मिलेर चाहिँ हामीले यो ताल सरसफाइ गरिन्छ। महिनाको एकचोटि 2 चोटिसम्म हामीले सरसफाइ गरिन्छ। जलकुम्नेहरू त्यस्तो आउँछ, तर आफ्नै पैसा खर्च गरेर नि हामीले गरिरहेको छु, किनकि हामी यो तालबाट नि आम्दानी गरेर खाने हो। ताल भएन भने हामी खानेबाट हामी मुक्त हुनसक्छ, उसो के अरे गाह्रो हुन्छ हामीलाई। त्यसैको कारणले चाहिँ हामीले तालहरू सरसफाइ गर्ने, अब यस्तो तालमा फोहोर गर्नु नदिने, बल्छी खेल्नेहरूले माछा मारेर फाल्यो भने अब त्यस्तोहरू हामीले रोक्ने, त्यो पनि हामीले गरिरहेको छु। र स्याङखुट्टी मुहानहरूमा हाम्रो माछा बिरुन गरिन्छ बर्खा लागेपछि असार साउनसम्म। अब त्यसमा करेन्टीहरू हान्ने, त्यसो विषहरू हालेर माछाहरू त्यस्तो मार्ने त्यस्तो पनि गरिन्छ। त्यसमा पनि हामीले रोकेको थियो, हामीले रोक्नु नसकेर अहिले चाहिँ हामीले छोडेको छु। त्यसमा हामीले कसैको नि सहयोग आएन, कसैले पनि हामीलाई आवाज उठाइदिनु भएन। अब त्यो रोक्नु जाँदाखेरि पनि हामीले पिट्ला जस्तै गरेर आउँछ। हामी महिलाहरू जान्छौँ पुरुषहरूलाई नलैकन। अब पुरुषहरू लयो भने अलिक डर हुन्छ, हामी महिला जानुपर्छ भनेर महिलाहरू गएर त्यो करेन्टीहरू त्यस्तो रोक्ने पनि काम गरिन्थ्यो। अहिले चाहिँ त्यो पनि गाह्रो भयो हामीलाई त्यो गर्नुलाई चाहिँ। त्यति नै भन्दै मेरो शब्द म यहीँ टुङ्गाउँछु। हस्त नमस्कार। उहाँले 4-5 वटा विषयहरू सँगै उठाएर जानुभएको छ। यो विषयमा सभामुखज्यूलाई हिजो थाहा थियो कि थिएन? अब थाहा पाए पछाडि यहाँको भूमिका के रहन्छ? मैले फेरि संविधानमा भन्न चाहन्छु, जनता आवास भनेर सङ्घीय सरकारले पनि त्यो कार्यक्रम सञ्चालन गरेको छ। र जोसँग घर छैन, आफ्नो जग्गा छैन, त्यसलाई घरवास दिनुपर्ने सरकारको दायित्व हो, हाम्रो संवैधानिक दायित्व, कानुनी दायित्व। अब यो विषयमा हाम्रो संवैधानिक हिसाबले पनि कानुनी हिसाबले पनि घरवास नभएकालाई घरवास दिनुपर्ने र उहाँहरूलाई चाहिँ बस्ने ग्यारेन्टी गर्नुपर्ने स्थिति हो। अब जहाँसम्म लाग्छ यहाँको यो तालको संरक्षणको विषयमा अब सम्भवतः तालको एउटा हाम्रो प्रदेश सभामा चाहिँ के अरे पर्यटन मन्त्रीको उसमा संयोजकत्वमा विगतमै एउटा चाहिँ अध्यक्षतामा चाहिँ समिति बनेको थियो। त्यो समितिले फेवातालको विवादको एउटा विषय त हल गर्यो। बेगनासको विषयमा चाहिँ के भयो, अब यहाँको समस्या के भयो, यहाँको जनप्रतिनिधिलाई अलिकति थाहा होला हैन। यहाँको समस्याको विषयमा अब जहाँसम्म लाग्छ चाहिँ यो प्राकृतिक हिसाबले जुन नगर्ने भनेको छ कानुनी हिसाबले, अब चाहे खोलामा होस् चाहे तालमा होस् विष राख्ने कुरा अनि करेन्ट लाउने कुरा, त्यसले चाहिँ सीमित मान्छे मार्ने र धेरै चाहिँ भुराहरू पनि मार्ने र त्यसको नष्ट गर्ने हुनाले त कानुनी हिसाबले पनि बन्देज छ हैन। त्यो कानुनी हिसाबले पनि बन्देज छ भन्ने लाग्छ। त्यो बाहेकको अब यहाँ चाहिँ जसरी चलिराख्नु भएको छ, सम्भवतः तपाईँहरूको समस्याहरूको विषयमा चाहिँ
मैले अब सरकारसँग पनि जे राख्नुभएको छ, अब त्यो अध्यक्षसँग पनि मैले यहाँ तपाईँहरूको चाहिँ जे राख्नुभयो यहाँ माग, यो विषयमा मैले चाहिँ गम्भीरतापूर्वक चाहिँ कुरा राख्छु। जस्तो अघि यहाँले संविधानको कुरा गर्नुभयो, विषय धेरै लेखिएको छ सभामुखज्यू। यति धेरै संविधान कार्यान्वयन हुने हो भने कुनै पनि नागरिकले न घरबारविहीन हुनुपर्छ, न भोकै बस्नुपर्छ, न शिक्षाबाट वञ्चित हुनुपर्छ, न स्वास्थ्यबाट वञ्चित हुनुपर्छ। तर लेखियो मात्रै सभामुखज्यू। तपाईँहरूले संसदमा यो विषयलाई प्रवेश गराउने गरी तपाईँ संसदको घरमूली पनि हो। आज यो बस्तीमा तपाईँ आइपुग्नु भएको छ। अब हिजोको विषयलाई छोडेर तपाईँ फर्केर गए पछाडि पर्यटन मन्त्रीसँग कुरा गर्ने, सरकारको मुख्यमन्त्रीसँग कुरा गर्ने, यो क्षेत्रसँग सम्बन्धित अरू कार्यालय छन् भने त्यसलाई समन्वय गर्ने काम चाहिँ यहाँले कसरी अगाडि बढाउनुहुन्छ? मैले जे जनताको गुनासो, यहाँका जनप्रतिनिधिहरूको गुनासो अथवा यहाँको चाहिँ यो जलारीहरूको चाहिँ नेतृत्व प्रतिनिधिको गुनासो मैले जे सुनेको छु, त मैले प्रष्टसँग चाहिँ यहाँको समस्या कसरी हल गर्ने भन्ने कुरा मैले राख्छु। एक। दोस्रो कुरा, संविधानमा लेखिएको कुरा कार्यान्वयन भएन भने कार्यान्वयन गर्ने कार्यकारी प्रमुखहरूको कार्यकारीको जिम्मेवारीको हो। यदि कार्यान्वयन भएन भनेदेखि के हुन्छ भने जनतासँग दुईवटा विकल्प हुन्छ, एउटा कानुनी उपचारको विकल्प, दोस्रो सडकको विकल्प। मैले यो प्रष्ट रमुवा सबै ठाउँमा राख्ने गरिरहेको छु। अस्ति प्रधानमन्त्री आउनु बेला नि मेरो चाहिँ अलिक गम्भीरतापूर्वकै थियो त्यो चाहिँ त्यो कार्यक्रममा, तपाईँहरूले बाहिर सुन्नुभयो पनि होला कि जनतासँग दुईवटा विकल्प हुन्छ, जनताले चाहिँ के भयो भन्ने कुरा हेर्दैन होइन। संविधानमा लेखिसकेपछि तपाईँलाई एउटा उदाहरण दिउँ, के अरे नेपाल सरकारले यो कोभिड लगाइसकेपछि म सक्दिनँ भनेर चाहिँ सूचना निकाल्यो सार्वजनिक रूपमा। हामी सबैलाई थाहा छ नि, मैले उपचार गर्न सक्दिनँ, यदि उपचार गर्ने हो र भर्ना हुने हो भनेदेखि 20,000, 15,000, 30,000 रुपियाँ ल्याएर चाहिँ धरौटी राखेर मात्रै गर्छु भनेर। तर जनता चाहिँ के अरू जनप्रतिनिधिहरू गएर उजुर हाले, अदालतमा सर्वोच्च अदालत गए, कुनै पनि हालतमा उपचार गर्नुपर्छ भने त्यो बाध्यकारी बनाइयो। त्यसकारण संविधानमा लेखेको कुरा हामी सबैले के गर्नु पर्यो भने त्यसलाई कार्यान्वयन गर्नको लागि दबाब पनि दिनु पर्यो। मेरो तर्फबाट पनि मैले निरन्तर त्यहाँ चाहिँ त्यो दबाब दिइरहेको छु। मेरो आफ्नै अन्तस्मरणको कुराले हेर्दाखेरि संविधानमा पनि लेखियो, कानुन पनि बन्यो। तपाईँले भने जस्तै चाहिँ जनताको जीवनमा परिवर्तन गर्न सकिएको छैन। लेख्यो मात्रै लेख्यो, परिवर्तन गर्न सकिएको छैन। अब परिवर्तन भएन भने के हुन्छ? जनता सहेर बस्छ, जनताले हामीलाई मानिरहनुपर्छ, त्यो कुनै ग्यारेन्टी छ? जनताले सहेर पर्दैन। त्यो कुरा त सबै कार्यकारीहरूले जान्नु पऱ्यो नि, जनप्रतिनिधिले जान्नु पऱ्यो नि, सभामुखले जान्नु पऱ्यो नि, मुख्यमन्त्रीले जान्नु पऱ्यो नि, प्रधानमन्त्रीले जान्नु पऱ्यो कि जनताले सहेर बस्दैन। किनकि यो संविधान झन्डै चाहिँ 15-16 हजार मान्छेहरूको बलिदान भएको छ होइन, हजारौँको पसिना बगेको छ, जेल यातना सबै गरेर चाहिँ त्यो ठुलो चाहिँ त्यागबाट प्राप्त भएको नि त त्यो संविधान। त्यसै अब सामान्य ढङ्गले लेखिएको संविधान होइन कि होइन, त्यहाँ चाहिँ अब जनताले जे गर्न पनि तयार भएर त्यो सम्झौतामा आएको संविधान हो। त्यसकारण चाहिँ यो संविधानलाई कार्यान्वयन हुन्न कि भनेर चाहिँ अहिले एउटा समस्या के हो भने पहिलो कुरा त योजना बन्नु पऱ्यो, योजना सरकारले कार्यान्वयनको योजना बनाउनु पऱ्यो। दोस्रो चाहिँ स्रोत पनि चाहियो। हामीसँग स्रोतको केही अभाव छ। हामी प्राकृतिक हिसाबले हामी धनी होइन। मैले त बारम्बार बाहिर भन्ने गर्छु, सुनको थाल लिएर भिख माग्ने हामी नेपाली भएका छौँ होइन। यो पोखरा चाहिँ सबै अब मैले यहाँ 7वटा सभामुख राष्ट्रिय सभाको अध्यक्षसहित एकचोटि यो सबै तालहरू सबै घुमाउने काम पनि भयो। अब पोखरा भनेपछि नेपालभरिका चाहिँ सबै चाहिँ प्रतिनिधिहरू के भन्छन्, पोखरा 1 नम्बर सुन्दर सहर, पर्यटकीय सहर होइन, त्यो प्राकृतिक हिसाबले धनी सहर भन्छन्। विश्वले नै यो लोभिन्छ है। हेर्दाखेरि यस्तो चाहिँ सहर चाहिँ पाइँदैन जुन सहरमा चाहिँ त्यो एकचोटि क्रिकेटहरू आएको थिए विश्वका, त्यो प्रदेश सभाको पछाडिपट्टि त्यो क्रिकेट खेलाइयो। अब त्यही एकै ठाउँबाट चाहिँ के देखिन्छ भने हिमाल पनि देखिन्छ, क्रिकेट पनि खेलिरहेको छ। हाम्रो रङ्गशाला हेर्दाखेरि त्यो टाइपको देखिन्छ। यस्तो धनी भएर पनि यहीँभित्र बस्ने हामी नेपाली अब धेरै त गरिबै छौँ। त्यही माथि अझ भूमिहीन पनि, सुकुम्बासी पनि होइन, घरबार विहीन पनि हामी छौँ। अब यसको परिवर्तन गर्नुपर्ने अबको दायित्व हो। दायित्व भएन भने जनताले फेरि आफ्नो अधिकार अब त्यो जुनसुकै रूपले पनि यो दायित्व सभामुखज्यूले आफ्नो तर्फबाट अब हिजो उहाँको ध्यानमा पुगेको छैन अथवा भ्याउनु भएको छैन भने पनि आजबाट त्यो दायित्व उहाँले थप लिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। तपाईँहरूमध्ये फेरि म कसैलाई आग्रह गर्न चाहन्छु, हामी जनतासँग सभामुखमा छौँ। पोखराका 2वटा रेडियो सार्थक र रेडियो हिमचुरीले यसको प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ। गण्डकी टेलिभिजनबाट पनि तपाईँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। तपाईँहरूमध्ये फेरि कसैलाई अघि सभामुखज्यूले भन्नुभयो तपाईँहरूले सहेर बस्नुभयो आजसम्म,
अब जनता सहेर बस्न सक्दैनन् भनेर सभामुखज्यूले नै भन्नुभएको छ। तपाईँहरूले आजसम्म सहेर बसेका पीडाहरू सभामुखज्यूलाई सुनाउन तपाईँहरूसँग छ, कसैले केही फेरि सुनाउन चाहनुहुन्छ? भन्नै पर्दा त तालकै विषय हो हाम्रो त, अरू त छैन खासै। ताल जानेको नि तालको माछा ताल मात्रै हो। आश्वासन यसै अब जुन अहिले आउँछ अब यो जुन तपाईँको त्यो चुनाव आउँछ नि, चुनाव आउँछ अनि मात्रै यो कुराहरू आउँछ जस्तो लाग्छ मलाई। धेरै आश्वासन दिनुहुन्छ, पछि भङ्ग कहिले पनि त्यो कुराहरू लागू हुँदैन। राजेन्द्र सरलाई यही सोध्न चाहे, चुनावका बेला के भन्नुभएको थियो तपाईँहरूलाई, यो कुरा गर्छौँ त्यो कुरा गर्छौँ, आजसम्म के चाहिँ भएन त्यो पनि सुनाइदिनु भयो भने सभामुखज्यूको अभ्यागतसँग हुन्छ। चुनावको बेलामा आउनुहुन्छ, यो हामीले खप्नै नसक्ने कुराहरू भनेर जानुहुन्छ। तपाईँहरूलाई यो ठाउँ एकदम आशा छ, एकदम यो ठाउँमा तपाईँहरूको हामी भए कतै जानु परेन भन्छ। फेरि पछि आएर त्यो कुराहरू कहिले पनि हुँदैन, कहिले पनि त्यो कुरालाई कार्यान्वयन गर्दैन। अहिलेसम्म पनि हामी यो ठाउँमा बसेछौँ। अब चुनावमा आउँछ भोलि, अब हामी जितेर गएपछि यो जग्गा चाहिँ लालपुरा आउँछ एकदमै। अहिलेसम्म 50-55 वर्ष भयो म यो ठाउँमा बसेको, अहिलेसम्म छैन, हाम्रो लालपुरा छैन। यो कुराहरू त्यसै चलाएर गछ। त्यही भएर अब आश्वासन मात्रै दिने हो, भोलि केही पनि हुँदैन जस्तो लाग्छ मलाई यो कुराहरू। त्यही भएर तालमा बसेको यत्रो वर्ष भइसक्यो, हामी त्यति अझ पनि सुकुम्बासिया छु। अब ताल सरसफाइ भन्ने पर्दाखेरि हेर्नुहोस्, कतै छ एउटा जलकुमी देख्नुभएको छ, ढाकिरहन्थ्यो, हामी आफैले हो सरसफाइ गर्ने। त्यसमा पनि खासै हामीले कति पहल गर्छौँ, त्यसमा पनि पैसा आउँदैन, हामी आफैले हो लगानी गर्ने। तालमा माछाको भुरा भएन भने के गरी खाने हामीले, त्यो पनि हामी आफैले हो लगानी गर्ने, त्यसमा पनि छैन हजुर। अनि तालमा फेरि माछाको भुरा त राखियो, बगेर गइरहेछ है, त्यसमा पनि ताल्ने कुराहरू कति अब जालीहरू माग गरे, त्यो पनि छैन। यहाँ त अब बोल्ने मात्रै हो हजुर, कहिले पनि यो चाहिँ लागू हुँदैन। त्यही भएर अब बोल्ने पनि कति बोल्ने खै, हामीले बोल्ला अब थाकिसकेछु अहिले त हजुर। तपाईँहरूको घरको आँगनमै टेक्नु भएको छ, सभामुखज्यूलाई नै सभामुखज्यू अब यसो गरिदिनुहोस् भन्ने तपाईँले अघि यही नै हो मेरो माग नै, यही हो। 2 ठाउँबाट माछा बोक्छ, यही नै हजुरलाई अब सामुन्ने नै भनेछु। अनि माछाको भुरा हामीले राखेर यत्रो तालमा अब 2-4 लाख भुरा राखेर रुपियाँको राखेर कामै छैन। अलिक धेरै राख्नुपर्ने, त्यो पनि छैन, त्यसमा पनि ध्यान दिनु होला। अनि जलकुम्मीले निकै सताउँछ हामीलाई, त्यसमा पनि अब सरसफाइको लागि हजुरले एकदमै सुनिदिनु होला, यो कुराहरू राखिदिनु होला। र अर्को, अहिलेसम्म हामी यो ठाउँमा बसेछु, लालपुर त छैन, यसलाई चाहिँ कसरी हुन्छ सक्नुहुन्छ भने त्यो चाहिँ आश्वासन नदिनु, गर्नु सक्नुहुन्छ भने हुन्छ भन्नु, त्यो मात्रै गरिदिनु होला जस्तो लाग्छ मलाई। अर्को कुरा के छ भने हामी तालमा बसेर, तालै चाहिन्छ, नजिक तालको किनारै चाहिन्छ। 100 मिटर भन्छ, यो बेगनाथ तालले 100 मिटर भन्छ, अझ पनि 65 होइन 100 नै भन्ने छ अझ पनि। त्यसलाई ताल किनार चाहिन्छ हामीलाई। यसमा एकदम कति बजार लगाएर नि हजुरले कसरी हुन्छ यो ठाउँ चाहिँ नउठाउने, त्यही नै माग गर्छु मैले। सबभन्दा ठुलो कुरो अझ लालपुरा नभए पनि हुन्छ, हामीलाई यो ठाउँ चाहियो। 100 मिटर बस्यो भने हामी त कहिले पनि यो बेसाइ गरेर खान सकिन्न। त्यही भएर त्यो अब हामीले तालको किरा नै एकदम नजिकै चाहिन्छ, नत्र भने हामीले पालबजार पनि अब पुऱ्याउनु अब खुवाउन सकिन्न। तालबाट अवसर गर्छु, तालबाटै खान्छौँ हामी आफैले छोडेर हामी आफैले निकाली खाने हो। मेरो नाम गङ्गा थापा, म यहीँ, मेरो घर यहीँ हो, मेरो घर यहाँ नहरचोकमा। म नमुना टोल विकास संस्थाको सचिव। हामी चाहिँ बासविहीन त छँदैछौँ है। हामी यो पिप्ले टोलमा चाहिँ धेरैजना अपाङ्ग बच्चाहरू हुनुहुन्छ, अपाङ्ग बच्चाहरूको व्यवस्थापन गरियोस् र नागरिकताविहीन हुनुहुन्छ। यो नागरिकता चाहिँ कर्मचारीले त्यो पछाडि वंशज लेख्नु पर्ने रहेछ, अनि त्यो जन्मसिद्ध किन ल्याइदियो, त्यो हाम्रो गल्ती हो?
हाम्रो होइन नि त। तर त्यो जन्मसिद्ध लेखिदिएको कारणले आज छोराछोरीले ब्याचलर पास गरिसके नागरिकता छैन। त्यो समस्या चाहिँ एकदमै छिटोभन्दा छिटो हल गरिदिनु होला है। यो नागरिकता नभएको कारणले हुनुहुन्छ हाम्रोमा 7-8 परिवार हुनुहुन्छ। त्यहाँ नहरचोकमा एउटा परिवार, यहाँ चाहिँ हामीमा आएको चाहिँ 7-8 परिवार हुनुहुन्छ। त्यही भएर यो नागरिकताको चाहिँ एकदमै पहल गरिदिनु होला। किनभने हामीलाई चाहिँ जहाँ गयो भने पनि एउटा सामान्य जागिरको लागि भए पनि हामीलाई नागरिकता चाहिने, तर नागरिकता छैन। अपाङ्ग बच्चाहरू हुनुहुन्छ, अपाङ्ग भत्ता खान पाउनु भएको छैन, त्यही भत्ता नि आउँदैन कहिले होइन। आए पनि चुइँदै आइपुग्दाखेरि थिग्रिँदा कति आइपुग्ने त्यो पनि थाहा छैन। त्यही भएको भएर एकदमै मेरो अनुरोध चाहिँ सभामुखज्यूलाई नागरिकता चाहिँ एकदम सहज तरिकाले दिलाइदिनु होला। सम्भव भएसम्म आमाको नामबाट पनि निकाल्ने सम्भावना छ भने चाहिँ आमाको नामबाट निकालिदिँदा पनि हुन्छ। आमाको नामबाट भयो नि बाउको नामबाट भए पनि हामीलाई चाहिँ निकालिदिनु होला। कति कता बाउ छैनन्, आमाको नामबाट भए पनि तुरुन्तै यो कार्यान्वयन होस्। किताबमा लेखिएर मात्रै त किताब त्यहीँ ढुँडी नपलाओस्। यो चाहिँ हाम्रो ठाउँसम्म यो कार्यान्वयन भएर आओस्। लेखेको छ भन्नुभएको छ तर ओडामा जाँदा कार्यान्वयनै भएन भने त किन लेख्नुहुन्छ? त्यस्तो कुरा चाहिँ नलेख्नु होला है। लेखेर छिट्टो कार्यान्वयन गरिदिनु होला। हामी जति त्यहाँ सुन्ने बित्तिकै हामी ठुलो आशा बोकेर बसेका हुन्छौँ। हामी चाहिँ तुरुन्तै त्यो पाइहाल्न चाहन्छौँ। त्यति चाहिँ गरिदिनु होला। बास र नागरिकताको चाहिँ एकदमै मनमा लिएर जानु होला। आज हजुरको कानसम्म पुर्याएको छु, मनसम्म आफै पुर्याइदिनु होला। हस्, धन्यवाद। नाम गोविन्द जलारी, म यही पेसामा आशिष छु। मेरो चाहिँ यो 100 मिटर मापदण्ड भन्ने के हो? अब यो के हो खास? यो अब यो 100 मिटर हुनाले हामी विस्थापित हुने त होइन। जलारी हामीसँग शिक्षा छैन। अहिलेसम्म 12 पास गरेको पनि तपाईँको 10 जना विद्यार्थी पनि छैन। अहिलेसम्म यो बेलासम्म 12 पास गरेको 10 जना विद्यार्थी पनि छैन। शिक्षा जहाँ जाँदा पनि हामीलाई काम गर्न सहज छैन। किन शिक्षा कमीले गर्दा हामीलाई यो सहज नभएको कारणले गर्दाखेरि त्यही नै हो। अब तालसँग सम्बन्धित आश्रित जलारीहरू के यो मापदण्डले गर्दा जलारी त विस्थापित हुने होइन कि भोलि यही गर्दा नाम्रो र ऊ लिएर हिँड्नुपर्ने त होइन भनेर मेरो कुरा यति नै हो। यसलाई संरक्षण हुनु पर्यो, जलारीलाई त्यही नै हो। पहिलो कुरा त संवेदनशील विषय नागरिकताको विषय उठाउनु भयो। अब नागरिकताको विषयमा हाम्रो संवैधानिक विषयले आमाको नामबाट पनि दिन पाउने चाहिँ संवैधानिक व्यवस्था हो। अनि त्यति मात्र होइन, विदेशबाट बिहा गरेर आएको पनि 7 वर्ष उनले नागरिकता पाउनुपर्छ भन्ने व्यवस्था हो। तर त्यो चाहिँ किन यत्रो लामो समय चाहिँ अड्कियो भन्ने विषयमा तपाईँ हामी सबैलाई थाहा छ कि संसदबाट कानुन बनाउने विषयमा चाहिँ त्यहाँ विवाद भएको कारणले कानुन बन्न सकेन। कानुन बन्न नसकेको कारणले चाहिँ कसरी दिने भन्ने विषय एउटा जटिलताको विषय चाहिँ बन्यो। एकैछिन रोकेँ उहाँलाई। मैले अर्को प्रश्न गरेँ, तपाईँहरूले त्यो जतिले नागरिकता पाउनु भएको छैन पहल गर्दा के भन्नुहुन्छ? सभामुखजीले अहिले भर्खरै भनिरहनु भएको छ व्यवस्था पनि छ, आमाको नामबाट पनि नागरिकता पाइन्छ, जन्मसिद्ध अधिकार हो नागरिकता भन्ने छ। तपाईँहरूले पहल गर्दा के भनिन्छ प्रशासनबाट? त्यो थोरै सुनौ अनि सभामुखजीले जोड्नु भयो भएर मैले सँगै जोड्न खोजेको। हामीले चाहिँ धेरै पटक ओडामा त्यो सिफारिस लिएर गएका छौँ। त्यो लिएर जाँदाखेरि चाहिँ ओडाबाट खै के लेखिदिनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। उहाँहरूको शब्दमा कसरी फरक पर्छ। यहाँबाट सिडिओ कार्यालय जानुभयो भने ओडाबाट सिफारिस लिएर आउनु भन्नुभएको छ। ओडाबाट सिफारिस लिएर जाँदाखेरि त्यसले के चाहिँ नपुगेको हो त नि भनिदिनुहोस् न भन्दा उहाँहरू भन्नुहुन्न। नभने पछाडि धेरै पटक हामीले हाम्रो यहाँ सिडिओ हुनुहुन्छ लेखनाथको सिडिओ साहब, उहाँ भठाउँमा जाँदाखेरि कानुन बनेपछि आउँछ भन्नुहुन्छ। त्यो कानुन चाहिँ कहिले बन्छ? योभन्दा अगाडिको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशबाट पनि नागरिकता विधेयक चाहिँ ल्याउनु भयो होइन। अहिले सायद अब त्यो अध्यादेश कार्यान्वयनको चरणमा पनि नगएको, त्यो चाहिँ अगाडि पनि नबढेको कारणले एउटा जटिलता भयो होला। त्यो अध्यादेश चाहिँ संविधानमा जे कुरा लेखिएको छ कानुनमा पनि त्यही ढङ्गले चाहिँ त्यसलाई सम्बोधन गरेर आएको हुनाले अब त्यो कानुनको चरणमा जाँदा बित्तिकै यो समस्याको हल हुन्छ भन्ने लाग्छ। किनकि संसदबाट त त्यो पास भयो समितिबाट, तर सदनमा गएर चाहिँ पास हुनु बाँकी थियो होइन। त्यहाँ चाहिँ केही विवादको विषय थिए, जस्तो विदेशबाट आएका महिलाहरूले, विदेशबाट नेपालमा बिहा गरेकाहरूले अब 7 वर्षपछि चाहिँ नागरिकता दिनुपर्छ, उनीहरूले पाउनुपर्छ भनेर चाहिँ जुन
अहिले समितिले निर्णय गर्यो त्यो निर्णयमा पनि केही विवाद थियो हैन। अब त्यो कानुन बनाउने कुरा विवाद भएको हुनाले अब त्यो समितिबाट त्यो टुङ्गाएर पठायो, अब सदनबाट त्यसलाई पास गर्न बाँकी छ। तर त्यति हुँदाहुँदै पनि त्यो विषय त यहाँको विषय त त्यो विषय पनि होइन, त्यो विषय पनि होइन। यहीँको मान्छे यहीँ जन्मेछ, यहीँ बसिरहेछ, यहीँ व्यवहारहरू गरिरहेछ, तर पनि नागरिकता पाएको छैन। त्यो विषयमा मैले एकचोटि प्रशासनसँग बुझ्नुपर्छ हैन। सिफारिस चाहिँ अब यहाँको वार्ड अध्यक्ष त हुनुहुन्न होला हैन, वार्ड अध्यक्ष आउनुहुन्छ, वार्ड सदस्य त हुनुहुन्छ, वार्ड सदस्य नै हुनुहुन्न, वार्ड अध्यक्ष हामीले वडा अध्यक्षलाई पनि बोलाएको भए राम्रो हुन्थ्यो है। अब यो समस्या के हो हैन, कहाँनिर रोकेको हो, किनकि जन्मसिद्ध अधिकार चाहिँ नागरिकता पाउने अधिकार हो। एउटा चाहिँ बाउ वा आमाको नामबाट पनि पाउने भने हाम्रो संवैधानिक व्यवस्था पनि हो हैन। अब त्यहाँ चाहिँ त्यो कमसेकम पनि सकेसम्म आमाले बाउलाई चाहिँ एउटा समस्या चाहिँ छ अलिकति, त्यो सडक बालबालिकाहरूको पनि अहिले कतिपय स्कुलहरूमा कतिपय ठाउँहरूमा चाहिँ बाउको किटानी नभएको पनि देखिन्छ। त्यस्तो त नहुनु पर्ने हो हैन। यो हाम्रो सामाजिक स्थितिले चाहिँ त्यो बाउको किटानी नभएर पनि केही जटिलताहरू हुन सक्ला, तर किटानी हुँदाहुँदै चाहिँ अब आमाको नामबाट पनि त्यसलाई पनि हल गर्नुपर्छ भन्ने चाहिँ पुगेको छ, किनकि जन्मसिद्ध अधिकारको हिसाबले उसले नागरिकता पाउनुपर्छ। अझ अहिलेको उसमा त चाहिँ के हो भने जन्मसिद्ध जो नागरिक छन् त्यसको चाहिँ छोराछोरीले त वंशजको आधारमा पनि नागरिकता पाउने भनेर पनि अहिले चाहिँ त्यो छलफल उठेर चाहिँ त्यो टुङ्गामा पुगेको स्थिति देखिन्छ। अब त्यस कारण चाहिँ यहाँको विषयमा मैले अलिकति प्राविधिक हिसाबले यहाँको वार्ड अध्यक्षले के सिफारिस दिनुभयो हैन, अनि सिडिओले चाहिँ के मान्नु भएन, यो विषयमा त मैले अलिक प्राविधिक हिसाबले नबुझेकिन त्यसो भए सभामुखज्यूको म प्रतिबद्धता चाहन्छु। तपाईँ यहाँबाट फर्केपछि सम्भवतः आजै नभए कम्तीमा पनि अर्को हप्तासम्म वडा कार्यालय, त्यस पछाडि यहाँको नगरपालिका अनि सँगसँगै सिडिओ कार्यालयसँग बुझेर यहाँको विषयलाई प्रक्रियाका ढुङ्गाले के रहेछ भनेर अगाडि बढाउन पहल गर्नुहुन्छ। पहल हुन्छ। त्यो समस्या भयो भनेदेखि मैले सिडिओलाई फोन हानेर पनि के हो त समस्या चाहिँ तपाईँले के गर्दाखेरि पाउन सक्ने भन्ने कुरा पनि मैले चाहिँ गर्छु। कमसेकम त्यस्तो छ भने नाम टिपाएर एका चाहिँ नाम टिपाएर सायद यहीँबाट दिन्छ हैन। यो प्रशासन त हिँड्छ, हाम्रो ऊ नै हुनुहुन्छ नि, के अरे स्याङ्जाको के गुरुदत्त ढकाल हुनुहुन्छ हैन। अब अहिले पनि त्यसलाई चाहिँ अब बुझ्न सकिएला। अब कानुनी हिसाबले अब फेरि त्यो नागरिकता भनेको जेल पनि जानुपर्ने हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ नि, यो वार्ड अध्यक्ष सायद कति 22 कि 24 नम्बरको के त्यहाँ चाहिँ एउटा नागरिकता दिलाइदिनु भएको छ। 24 नम्बरको वार्ड अध्यक्ष जेलै पर्नुभयो, त्यसलाई चाहिँ के गर्ने भनेर त्यहाँ चाहिँ अलि जनप्रतिनिधिहरू कराउने कुरा भयो। अब उहाँले पनि कसरी दिनुभयो, नागरिकता अलिक संवेदनशील विषय पनि हो हैन। त्यो नहुने गरेर तपाईँहरूको उसले जन्मसिद्ध अधिकारको विषयमा चाहिँ पाउने कुरामा त्यहाँ चाहिँ कहीँ पनि छेकबार भयो भनेदेखि अब कहीँनिर बाधा छैन भनेदेखि त्यहाँ छेकबार हुँदैन। यदि छेकबार भएछ भने मेरो आफ्नो तर्फबाट पनि यहाँको प्रतिनिधिलाई पनि, यहाँको मेयर साहबलाई पनि, अब मेयर साहबलाई पनि, अथवा चाहिँ भएन भने त्यहाँ स्वयं चाहिँ नागरिकता दिने गुरुदत्तजीलाई पनि मैले फोन हालेर त्यसको बारेमा मैले बुझ्दैछु यो नागरिकताको विषयमा। जहाँसम्म यो 100 मिटरको विषय त सम्भवतः मैले भन्ने कुरा के हो भने तालको विषयमा चाहिँ तालको आफ्नो विधि प्रक्रिया कानुन यहाँको चाहिँ के अरे निर्णयहरू आफ्नो होला। यो विषयमा मैले अहिले ठ्याक्कै बोल्दाखेरि त्यति व्यवहारिक नहोला। 100 मिटरको विषयमा मैले के मात्रै बोल्ने हो भनेदेखि तपाईँहरूलाई यहाँबाट उठाइए पनि तपाईँहरूको बास चाहिँको ग्यारेन्टी हुनुपर्छ। यदि तपाईँहरूले माछा मारेर खाने स्थिति बन्दैन भनेदेखि तपाईँहरूलाई चाहिँ रोजगारीको ग्यारेन्टी हुनुपर्छ। मैले बोल्ने भनेको त्यो, संविधानले बोल्ने भनेको त्यो, कानुनले बोल्ने भनेको त्यो, किनकि रोजगारीको ग्यारेन्टी मौलिक अधिकारभित्र रोजगारीको ग्यारेन्टी गरेको छ। तपाईँहरूको अहिलेसम्मको रोजगारीमा के अरे यो माछा मारेर अनि जीविकोपार्जन गर्ने हो नि। यदि माछा मार्ने स्थिति बनेन भने तपाईँलाई अर्को व्यवसाय दिनु पऱ्यो, अर्को चाहिँ पेसा दिनु पऱ्यो, अर्को रोजगारी दिनु पऱ्यो हैन। सरकारले त त्यो दायित्व पुरा गर्नु पऱ्यो नि। त्यो त संवैधानिक व्यवस्था हो, यहाँ कसैको जनप्रतिनिधिको मात्रै होइन, संविधानले त त्यो कुरा उल्लेख गरेको। यदि तपाईँलाई बास दिने कुरा, तपाईँलाई घाँस दिने कुरा, तपाईँलाई चाहिँ रोजगारी दिने कुरा हाम्रो संवैधानिक व्यवस्था हो कि हैन। अब अहिले कार्यान्वयन भएको छैन। यो कार्यान्वयन नभएको हुनाले यो के हो लेखेको मात्रै भनेर यहाँ बोलेको मात्रै कुरा होइन। यहाँ म आएर बोल्ने कुरा, यहाँ जनप्रतिनिधि आएर बोल्ने कुरा, कुनै मन्त्री आएर बोल्ने कुरा होइन। हाम्रो संवैधानिक व्यवस्था के हो भन्दाखेरि जसको बास छैन त्यसलाई बास दिनुपर्छ, अनि जसको चाहिँ रोजगारी छैन त्यसलाई रोजगार दिनुपर्छ, के अरे आधारभूत शिक्षा चाहिँ निःशुल्क दिनुपर्छ, आधारभूत स्वास्थ्य चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्था चाहिँ तपाईँहरूलाई यहाँबाट उठ्ने स्थिति ल 100 मिटरले उठाइदियो अरे हैन, यसो कुनै कानुनले त्यसलाई उठाइदियो भने तपाईँहरूको ग्यारेन्टी गर्नुपर्छ। अब माछा मारेर खाने स्थिति भएन भनेदेखि त स्वाभाविक रूपमा तपाईँलाई अर्को व्यवसाय दिएर जान पाउनु पऱ्यो। अनि 12सम्म पढ्ने फेरि नैतिक अधिकार हो नि त, शिक्षा लिने। अहिले 12सम्मको चाहिँ जुन आधारभूत छ त्यो त
अनिवार्य चाहिँ उसले चाहिँ नैसर्गिक अधिकार उसले अनिवार्य पढ्नै पर्छ, निःशुल्क पढाउनु पर्छ र निःशुल्क उसले पढ्नै पर्छ। तर दुर्भाग्य के छ भनेदेखि हाम्रो चाहिँ अब एकातिर सरकारी स्कुल खाली हुँदै गएका छन्, जहाँ चाहिँ निःशुल्क चाहिँ त्यहाँ फी पनि तिर्नु पर्दैन होइन। त्यहाँ अब के कारणले अब पढाइ राम्रो भएन भन्ने छ, गुनासो त छ। अरे के अरे अलि धेरै पैसा तिरेर चाहिँ प्राइभेट पढाउने हाम्रो कल्चर बनेर गएको छ होइन। सायद हामीले अब पढाउनलाई पनि हामीले त प्राइभेटमा लिएर गइसकेपछि धेरै पैसा तिर्नुपर्ने, तर सरकारी स्कुल खाली हुँदै जाने। जो आधारभूत वर्गको चाहिँ स्कुल हो त्यहाँ चाहिँ अब जहाँ अनुभवी पनि छन्, दक्ष पनि छन् शिक्षकहरू, त्यहाँ हाम्रो अहिले खाली भएर विद्यार्थी शून्य भएर अब विद्यालय मर्ज हुनुपर्ने स्थिति जो बनेको छ त्यसको पनि हामीले अन्त्य गर्नुपर्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ। सभामुजी यो जुन मापदण्ड बनिरहेको छ 65 हो कि 100 हो कि त्यो पनि अन्यल देखिन्छ। उहाँहरूको प्रश्नले त्यस्तो भन्छ, कसैले 65 भनिरहनु भएको छ, कसैले 100 भनिरहनु भएको छ। यो मापदण्ड संसदीय प्रक्रिया बाहिरै बनेको मापदण्ड हो, यसलाई संसदले आफ्नो चासोको विषय बनाउन सक्दैन। अब यो अधिकारको विषयमा अहिले प्रदेश सभामा यसको विषयमा सामान्य ढङ्गले एउटा यसलाई व्यवस्थित गर्ने भनेर एउटा समिति बन्यो, तालहरूको संरक्षण गर्ने भनेर प्रदेशभरिका तिलोजो तालदेखि अब फेवा तालदेखि बेगनास तालसम्मको एउटा समिति बनेको छ मन्त्रीको अध्यक्षतामा होइन। अब मन्त्रीको अध्यक्षतामा त्यसको संरक्षण गर्ने भनेर बन्यो। अब त्यसले चाहिँ के निर्णय गर्यो, अब त्यसले चाहिँ कसरी चाहिँ गएको छ भन्ने कुरा मैले अलिकति बुझ्नुपर्छ होइन। त्यसले चाहिँ जुन समिति बनाएको कुरा, ऐन बनाएको कुरा त त्यो सामान्य ढङ्गले के ताल संरक्षण ऐन भनेर चाहिँ बनायो, त्यसको समिति बन्यो। त्यो विषयमा चाहिँ मैले सामान्य जानकारीको कुरा हो। अब त्यसले तोक्यो अथवा चाहिँ स्थानीय तहले तोक्यो अथवा केन्द्रकै चाहिँ संरक्षण हो भन्ने कुरा मैले अहिले चाहिँ त्यो मलाई ज्ञान भएन होइन। सामान्य ढङ्गले तालको संरक्षण भएन भने फेरि यहाँ पर्यटक पनि आउँदैन, तालको संरक्षण पनि हुँदैन होइन। त्यस कारण हाम्रो जीवनी पनि त खस्किन जान्छ। अब अरू कुरा चाहिँ हुँदाहुँदै पनि अरू कुरा जे भएको छन् त्यसमा मेरो तर्फबाट गर्नुपर्ने, प्रदेश सभाको तर्फबाट गर्नुपर्ने, प्रदेश सरकारको तर्फबाट गर्ने कुरा त फेरि अरू हुन्छ भन्ने लाग्छ। जस्तो माछाको भुराको विषय उहाँहरूले उठाउनु भएको छ, कहिलेकाहीँ ताललाई संरक्षण गर्ने कुरामा जलकुम्भी व्यवस्थापन गर्नुपर्छ। नदी तालको छेउमा बसेको जसले ताललाई आफ्नो आमा बुवा जे सम्झेर जीविकोपार्जन गरिरहेको छ, अझ उसैले लगानी गरेर जलकुम्भी निकाल्नुपर्ने, माछाका बुरा हाल्नुपर्ने के राज्य छैन मुलुकमा? तपाईँहरू संसदले चासो राखेर तपाईँले नै पर्यटन मन्त्रीलाई हुन्छ कि यहाँको स्थानीय सरकारलाई हुन्छ कि बोलाएर छलफल गर्ने स्थिति अब बन्छ? त्यो बनाइन्छ। तालको संरक्षण गर्ने भनेर बनेको समितिको काम के हो भने यो तालको सफा बनाउने, स्वच्छ बनाउने, अनि त्यसपछि गएर यहाँ चाहिँ पर्यटकहरू भित्र आउन सक्ने बनाउने, मान्छे आउन सक्ने बनाउने र अनि त्यो बनाउनलाई जलकुम्भी पनि त्यहीभित्र पर्छ, फोहोरभित्र जलकुम्भी पनि पर्छ, त्यसलाई हटाउने। अनि त्यसपछि त्यो यसको अब त्यो माछा चाहिँ स्वाभाविक रूपमा माछा पाल्ने, त्यसको संरक्षण गर्ने, त्यो चाहिँ सरकारको त्यो लगानी गर्नुपर्ने हुन्छ। अब लगानी भएन, अब त्यो के कारणले भएन मैले त्यो बुझ्नुपर्ने हुन्छ। 2036 सालदेखि जलारी समूहहरू एकबद्ध भएर एक ठाउँमा जम्मा भएर बस्ने व्यवसाय सञ्चालन गर्न लाग्नुभएको हो र उहाँहरूले 36 सालमा UNDP ले केजमा माछा पाल्ने तरिका सिकाएपछि उहाँहरू बल्ल थाई किसिमबाट बस्नुभएको। त्यहाँभन्दा अगाडि उहाँहरूको घरबास केही पनि थिएन, कहीँ पनि थाई किसिमबाट बस्नु हुँदैन थियो। त्यो हुँदाहुँदै अहिले यहाँ नागरिकताको समस्या आएको छ। नागरिकताको समस्या आउनुका कारण पनि त्यही हो, उहाँहरू फिरन्ती जीवन बिताउनुहुन्थ्यो। त्यो काममा त्यसरी हिँड्दाखेरि चिसो र घरबास नहुँदाखेरि उहाँहरू कुनै पनि ठाउँमा मृत्यु भएको कारणले बच्चाबच्चीहरूले बाबुआमाको ग्यारेन्टी नभएको कारणले त्यो नागरिकताको समस्या आयो र 2063 सालमा लगभग जन्मको आधारमा नागरिकता दिँदाखेरि नागरिकतामा वंशज नलेखिएको कारणले अहिले बच्चाबच्चीहरूको नागरिकता बनाउन अप्ठ्यारो परेको कारण हो। र के हुँदो रहेछ भने त्यो वंशज नलेखिसकेपछि उहाँको जन्मको आधारमा भएको जसले लिएछ उहाँकोलाई मात्रै त प्रयोग हुने रहेछ, बच्चाबच्चीहरूलाई त्योबाट दिन नमिल्ने हाम्रा प्रशासकीय अधिकारीहरूले बताउनु भएको कारणले अर्को कानुन नभइन्जेलसम्म यो नागरिकता बनाउन सकिँदैन, यसलाई कुर्नुपर्छ भन्ने कारणले गर्दाखेरि यो समस्या आएको। यहाँ यो जलारी समूह मात्रै नभइकन केही दलितहरू समूहमा पनि यो देखिएको छ र केही अब विदेशबाट
विदेश जानुभएको र उतै पछि आफ्नो घर फर्केर आउने समस्यामा पनि त्यो देखिएछ। अनि फेरि नागरिकता लिनुपर्छ भन्ने ज्ञान नभएको कारणले पनि यो समस्या देखिएछ। लामो समयसम्म नागरिकता नलिएको भयो भने 25 वर्षभन्दा बढी समयसम्म नागरिकता निकाल्नु छैन भने यो शङ्का गर्ने समस्या आउँदो रहेछ। त्यसले त्यो कारणले पनि नागरिकता नपाएको मैले बुझेको छु र म यो विषयमा धेरै लाइपरि गरेको कारणले मैले यो बताएँ। र अनि सँगसँगै अब यो बाँस घाँस कपासको समस्यामा जाँदा यो जलारीहरूको उहाँले जे बताउनु भएको छ त्यो सही कुरा हो। यो तालबाट उहाँ विस्थापित हुनुभयो भने उहाँको जीविका सञ्चालन हुन गाह्रो छ। सभामुखज्यूले पनि यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा राखिसक्नु भएको छ। त्यो अब त्यसमा म धेरै जान्न। मैले के भन्न चाहन्छु भने यो बेगनास ताल देख्दा पनि सुन्दर छ। बेगनास तालमा नभइकन लेखनाथमा 7वटा तालहरू छन्। यसको विकास किन भएको छैन? यसको विकास हुनको भयो भने यहाँको जनजीविकाहरूलाई निकै राम्रो टेवा पुग्ने थियो भन्ने मलाई लाग्छ। यसको फुटट्यागको व्यवस्था भइदिने र पर्यटन सम्बन्धी विकास भइदिने र तालहरूमा छुट्टै एक्टिभिटी सञ्चालन गर्ने, माछा मार्ने पनि नयाँ टेक्निकहरू अप्नाउने। बेगनास तालको एउटा किनारमा जलारी बस्तीमा आज जनतासँग सभामुख कार्यक्रम गरिरहेका छौँ। नागरिकताको विषय उठेको छ। यहाँलाई हामीले सभामुखज्यूसँगै पनि जोड्न चाह्यौँ। सभामुखज्यूले बुझ्न खोज्नु भएको छ यो नागरिकताको विषय किन पेचिलो बनेर आयो, यहाँका मान्छेहरूले नागरिकता पाउनु भएको रहेनछ, प्रशासनिक हिसाबले पनि काहीँ समस्या भयो भन्ने देखिएको छ। म सभामुखज्यूलाई नै यहाँलाई जोडाउन चाहन्छु। सभामुखज्यूले यो विषय बुझ्नुहुन्छ, यहाँहरूको चासोको विषय बोनोस् भन्ने ढङ्गले हामी यहाँलाई जोड्न खोज्दैछौँ। म सभामुखज्यूलाई यहाँलाई बुझ्नका निम्ति अनुरोध गर्छु। सभामुखज्यूले केही सोध्नुहुनेछ। नागरिकता चाहिँ सिफारिस हुने अनि नपाउने जुन बन्यो हो, अब यो के कारणले हो अलिकति चाहिँ मैले पनि प्रश्न नबुझेको। सम्भवतः जन्मसिद्धको अधिकारको हिसाबले पाउनुपर्ने त पाउनै पर्ने हो। अब कानुन अब माथिबाट बनेन भन्नु होला हैन, तर चाहिँ यहीँ जन्मेर अब यहीँ हुर्किसकेपछि चाहिँ किन नपाएको मैले त्यो बुझ्न खोजेको। अहिले उहाँहरूले प्रश्न उठाउनु भएको छ मसँग। त्यसमा स्थानीय तहले सिफारिस गरेर आएको र म कहाँ आएको बाटोमा अब 7 महिना भयो होइन। त्यहाँ सायद मलाई एक परिवार लाग्छ आम जन्मको नागरिकता छ र भनेपछि अहिले सर्वोच्च अदालतले रोकिएको भएर पहिला अध्यक्ष आयो होइन, सर्वोच्च अदालतले रोकिएपछि त्यसो काम नभएको हो होइन। अब कतिपय मान्छेहरू इलाका प्रशासनमा नजाइकन जिल्ला प्रशासन पनि जाने गर्छन् होइन। हजुर हजुर। यसको हकमा जुन जहाँसम्म सहयोगीबाट जुन कुरा भयो, जुन यहीँ जन्मेर पनि बच्चा बच्ची नभएको के अरे नागरिकता नभएको हकमा हो भनेदेखि त्यसले आमाको नामबाटै मात्रै आमाको नामबाट नागरिकता दिनको लागि जुन अब अदालतबाट के अरे आदेश ल्याइसकेपछि दिने व्यवस्था जिल्ला सरकारले बाटे गर्छ होइन। यहाँको हकमा हो भनेदेखि प्रश्न चाहिँ म कहाँ अहिलेसम्म त्यहाँ 7 महिना हो, त्यस्तो आएर एकजना परिवार फर्किएर अरू फर्किएर फर्के जस्तो मलाई लाग्छ होइन। अब त्यसको लागि अरू मैले निकास दिने व्यवस्था काउने गरेको छु होइन, प्रयास गरेको छु। तथा क्षेत्रसँग पनि समन्वय सहजीकरण गर्ने काम गरेको छु। त्यस्तो प्रश्न मलाई थाहा भएन। 7 परिवार हो भने एकजना परिवार पनि आउनुभएको थियो। त्यसमा स्थानीय उहाँको के भएर एक परिवारको के भएर एकजना मान्छे आउनु थियो जन्म दर्ता गर्ने भन्दाखेरि स्थानीय तहले होइन सर बाबुको नागरिकता नभइकन गर्न मिल्दैन भनेर उहाँले भन्नुभएको थियो होइन। त्यसको हकमा अरू कुरा मलाई प्रश्न थाहा भएन। हजुर त्यही जन्म दर्तै भएन अनि नभएको कारणले चाहिँ उहाँको जन्म दर्ता भएर आइसकेपछि बल्ल अगाडि बनाउन सक्छ र स्थानीय तहको सिफारिस होइन। हजुर। अब हामी बिना सिफारिस दिने अनि अथवा उहाँ स्थानीय तहको सिफारिस सर्जन गर्न मजिदको होइन के गर्न मिल्दैन होइन भनेदेखि सेवा प्रवाहको हकमा मैले कहीँ कुनै कसर बाँकी राख्ने गरेको छैन। हस्, यही बुझ्न खोजेको। अनि आमाको नामबाट नागरिकता दिनलाई अदालतको अर्को आदेश आएपछि त सम्भव हुन्छ नि। त्यो म हजुरको पर्वत जिल्लामा सिडिओ हुँदाखेरि पनि मैले त्यो व्यवस्था त्यही त 3 वर्ष अगाडि पनि अब काशीमा पनि त्यस्तो 6-7 वटा नागरिकता लैसकेका छन् होइन। तर अब त्यहाँ स्टेसन जलारी बस्तीकै 1 नम्बरबाटै हो भनेदेखि स्थानीय तहको सिफारिस अलि प्रश्न नआएको भएको र अब स्थानीय तहबाट दर्ता गरेर लिएर आउन बाबु नेपाली नागरिक हो, बाबु ठिक छ, बाबुले नागरिकता ननिकाल्ने बाबुले ननिकालेको पनि छोराछोरीले अरू पनि निकाल्नु पऱ्यो नि त। अथवा बाबु नेपाली नागरिक हो भने के काम सिफारिस भयो भने पनि नागरिकता दिने व्यवस्था हुन्छ। हस् ल, अगाडि बढाउन सकिन्छ। हजुर हस्। टेलिफोनमा कुराकानी भएको छ। उहाँले म यो विषयलाई गम्भीरतापूर्वक लिन्छु र कसरी प्रक्रियाबाट नागरिकता दिन सकिन्छ भन्ने विषयलाई म अगाडि बढाउँछु भन्नुभएको छ। यहाँहरूले सुन्नुभएको छ। अब यो विषय जसले नागरिकता पाउनु भएको छैन
जहाँ समस्या छ यो विषयलाई थप अगाडि लैजानुलाई म पूर्व वडा अध्यक्षले कुरा राख्दै हुनुहुन्थ्यो, मैले यहाँलाई बिचैमा रोकेँ। म यो पर्यटन सम्बन्धी जान चाहेँ, किनकि नेपालमा अब पर्यटनबाटै नेपालको आय आर्जन गर्न सकिन्छ र यसबाट जीविका सञ्चालन गर्न सकिन्छ भन्ने मलाई त्यस्तो अनुभूति भएछ कि यो फेरि हामी प्रकृतिका एकदमै धनी हौँ। त्यसैमा पनि बेगनासमा 7वटा ताल र हिमशिखरहरूले र हरियाली जङ्गलले भरिपूर्ण र टप्पु-टप्पुहरूमा एकदमै पहिलाका राजा महाराजाहरूका ती दरबारहरूलाई सजाव गर्न सकियो भने हाम्रो पर्यटन विकासमा निकै ठुलो फड्को मार्छ भन्ने मलाई लाग्छ। र त्यही अनुरूप बेगनास तालमा पनि केही एक्टिभिटीहरू सञ्चालन गर्नुपर्छ। जलारीहरूलाई एउटा उसमा राखेर उहाँहरूलाई सँगै जोडेर उहाँहरूको पेसासँग सँगै जोडेर एक्टिभिटी सञ्चालन गर्न सक्यो भने वाटरफ्रन्ट रिसोर्ट बेगनास एडभान्स यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै गयो भने यो क्षेत्रको लागि पनि राम्रो हुने र अनि यहाँको स्थानीयहरूलाई पनि राम्रो हुन्छ। र यो यहाँलाई सोध्न चाहे, तपाईँ हिजो जनप्रतिनिधि पनि हो। जनप्रतिनिधि होइन, म पर्यटन सम्बन्धीको हो। पर्यटन सम्बन्धी यसको नेतृत्व गर्ने संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको एक हिसाबले अभिभावक हो, शिक्षामा समय डोर्याउनु भयो। राज्यको नजर कहाँनिर पुगेको छैन? जो सभामुखज्यू अहिले हामीसँग हुनुहुन्छ, सभामुखज्यूले पहल गरिदिनु भयो भने हुन्छ जस्तो यहाँलाई लाग्छ? पहिलो त के हो भने हामी बिजपुर वारी र पारी नैमा एउटा भिन्नता छ। बिजपुर वारी भनेको यो पूर्व लेखनाथ नगरपालिका थियो र पारी पोखरा नगरपालिका थियो। यसमा नि भिन्नता छ। पारी मात्रै बिजपुर पारी मात्रै पोखरा हो भन्ने एउटा बुझाइ त्यो छ भने यका विकासका योजनाहरू यसमा आउनलाई निकै समस्या छ। र अनि अर्को कुरा विकास त्यति भइसकेपछि पनि जनप्रतिनिधिहरूले सायद यो विषयहरूमा त घचघच्याउनु भएकै होला। यहाँ अर्को विकास हुन लागेका ठेकदारी काममा गएका पनि ठेकदारहरूले राम्रो काम गर्नुहुन्न र ठेकदारहरूले राम्रो काम नगर्दा पनि उहाँले आफूले पाएको काम गरेको कामको पैसा पाउने र अरू त्यत्तिकै छोड्ने। त्यो छोडेपछि उहाँहरूलाई कुनै कारबाही नभएको कारणले पनि यहाँ विकास हुन अप्ठ्यारो भइरहेको छ, लम्बिनै गइरहेको छ। त्यो एउटा छ। अनि अर्को यो पूर्वाधार विकास नभइकन अर्को विकास हुन गाह्रो हुने रहेछ। बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य यो चाहिने पहिलो त्यो चाहिने रहेछ। त्योमा पहाडी भेग भएको कारणले पनि यो 31 नम्बर वार्डमा पहाडी भेग भएको कारणले पनि विकास गर्न अलि अप्ठ्यारो र धेरै खर्चिलो भएको कुरा म यहाँ जनाउन चाहन्छु। र यसलाई मुख्य गरेर 31 नम्बर वार्ड त हामी कर्णाली नै जस्तो हामीले छ। यो दिनभरि हिँडेर आउँदाखेरि पनि पहिला त हाम्रो सभामुख यो क्षेत्रमा हिँडिसक्नु भएको, घुमिसक्नु भएपछि उहाँलाई त पुरा अनुभव छ। तैपनि मैले फेरि यसलाई स्मरण गर्न चाहेँ। यो निकै कर्णाली जस्तै छ, तर विकास गर्न सक्यो भने दार्जिलिङ बन्ने स्थिति पनि यसमा छ। त्यो त्यसमा सभामुखज्यूले यसको योजनाहरू माथि अगाडि बढाइदिने र कानुनी हिसाबबाट यसलाई अगाडि बढाएर विकासका योजनाहरूलाई अगाडि लैदिनु भयो भने यहाँको मान्छे, यहाँको जनजनताहरू सबै सुखी र खुसी हुने थिए। र यो जलारी समूहहरूको त म फेरि पनि जोड्न चाहेँ। म जुन यो ठाउँमा बसोबास गरिसकेपछि केही न केही यहाँ परिवर्तन ल्याउनुपर्छ भनेर मैले केही कामहरू त अगाडि बढाएको थिएँ। त्यसले मात्रै अब पुग्दैन। अब त्योभन्दा अगाडि त्यो हाम्रो स्तरमा त्यो बन्यो। अब त्योभन्दा अगाडि अब यो जलारीहरूको बस्तीको विषयमा, उहाँहरूको जीविकाको विषयमा र यो ठाउँको विकासको विषयमा, यहाँ पर्यटन विकास गर्ने विषयमा, जलारीहरूलाई अब पर्यटनमा जोड्ने विषयमा अब प्रदेशबाट नै योजना बनेर आउने पक्का छ भन्ने मलाई आशा लागेको छ। यिनै कुराहरू राख्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। यो 42 सालमा यो बाँध बनाइयो। 42-43 सालबाट चाहिँ यो ताल थुर्न सुरु भयो। त्यसपछि हाम्रो जग्गाहरू डुबानमा पऱ्यो। मेरो पनि पारिपट्टि जग्गा छ। त्यहाँ कस्तो भयो भने एउटा कित्ता चाहिँ ठुलै कित्ता तपाईँको आधा डुब्यो, आधा चाहिँ बाहिर छ। आधाको त मुआवजा पाइयो, आधाको त पाइएको छैन। अब कस्तो छ भने तपाईँको मेरो केस नहोला, तर अरूको चाहिँ केसमा कस्तो छ भने दाजुभाइ छुट्टा भिन्न भइसकेपछि अंश बढ्न भयो। उसको जग्गा त छ, तर 100 मिटरको मापदण्ड भनेर चाहिँ भनिदिनु भयो। अब त्यहाँ घर बनाउनु पनि दिनुहुन्न। लालपुर्जा छ, सुकुम्बासी भयो कि भन। एउटा मुख्य समस्या त्यो छ। र म पनि यहीँको सरोकारवाला व्यक्ति भएको हुँदाखेरि
अब यहाँ यही ताललाई चाहिँ संरक्षण गरेर यसको विकास गरे मात्रै बल्ल हामीले चाहिँ यहाँको चाहिँ जनजीवनलाई उकास्न सकिन्छ भन्ने लाग्छ मलाई। यो तालसँग प्रत्यक्ष जोडिएको पर्यटन, मत्स्य व्यवसाय र डुङ्गा व्यवसाय, तीनटा व्यवसाय। त्यसपछि हामी तालको किनारमा जति पनि खेतीपाती गरेर यो परम्परागत रूपमा हामी खेतीपाती गरेका छौँ हैन। हाम्रो यहाँका कुलाहरू, यो खोला संरक्षणको लागि कुनै पनि योजनाहरू आएको छैन। कुला संरक्षणको लागि कुनै पनि योजना अहिलेसम्म कसैले 1 रुपियाँ पनि यो योजनाहरू चाहिँ खर्च गरेको देखाएको छैन मैले। यो केयर नेपालले चाहिँ अलि पहिला चाहिँ गरिदिएको थियो, यता माथितिर वृक्षारोपण गर्दाखेरि त्यो बेलामा चाहिँ ताल संरक्षण गर्ने भनेर चाहिँ गरेको देखियो, त्यसपछि केही पनि गरिएको छैन। र यही बाँधमा चाहिँ यो बाँधको यो तपाईँहरू हेर्नुहोस्, अहिले यो लाइन हेर्नुहोस्, यो बन्दै गर्दा म पनि आएको थिएँ। अहिले हेर्नु भने यस्तो सर्प घुमे जस्तो घुम्छ, के बाँध यस्तो सर्प घुमे जस्तो थियो, यो हेर्ने कसले हो? मैले त्यो बेलामा चाहिँ फेसबुकमा राखेँ, मैले चाहिँ के अरे मन्त्रीहरूसँग पनि कुरा गराएँ। अब हामीले के बुझिन्छ र प्राविधिक कुरोहरू, प्राविधिकलाई नि अङ्कुश लगाउने ठाउँ छैन र, उहाँहरूलाई पनि नियन्त्रण गर्ने निकाय छैन र, जे मन लाग्यो त्यही गर्ने। यो तपाईँको चाहिँ नियत बसै गराइएको कि के हो? यो बाँधको चाहिँ तपाईँको यो हेर्नुभयो भने यो सर्व घुमेको जस्तो छ र चाहिँ यो त्यति स्टेबल पनि छैन, त्यति गुणस्तरको काम पनि भएको छैन। यो हेरिदिने कसले? विकासको नाममा चाहिँ जनताको पैसा चाहिँ सडकमा हालिदिएको छ। तपाईँको चाहिँ न त्यो बाटो चाहिँ राम्रोसँग चलेको छ, न कुनै चाहिँ योजनाहरू चाहिँ हेर्नुहोस्, पोखरी बनेका छन्, पानी अडिँदैन, पानीको कुवा बनाएको छन्, पानीको कुवा अडिँदैन, प्रतीक्षाले बनाएको छ, तपाईँको चाहिँ 10 फिटभन्दा बढी हाइट दिएको छ, तल चाहिँ बस्ने ठाउँ छैन, बाछिटो र घामले चाहिँ तपाईँको त्यहाँ बस्न मिल्दैन। त्यस्तो किसिमको चाहिँ विकासहरू, यो विकासको नाममा यो विनाश हो है। र मैले चाहिँ यहाँ जोड्न खोजेको कुरो के हो भने, साँच्चै तालको विकास गर्ने हो, भित्री मनबाट हो भने यो कुराहरू अगाडि बढाऊँ। नत्र भने भोट ब्याङ्कको लागि अब चुनाव आउनु लाग्यो, हामीलाई चाहिँ भोट चाहिन्छ, ल त्यो ठाउँमा गएपछि फलाना उभिएपछि भोट आउँछ होइन। 46 सालमा बौद्धल आयो, त्यसपछि चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ युज भइरहेको छ यो बस्ती। अहिलेसम्म साँच्चै कसैले पनि यो इस्युलाई सिरियसली लिएर यसलाई चाहिँ अगाडि बढाएर यसरी समाधान हुन्छ भनेर दिनु सकेको छैन। 100 मिटरको मापदण्ड लाउने हाम्रै मेयर साहब हुन्, हामीले भोट हालेर पठाएको मान्छे हो। 100 मिटरको मापदण्डले के असर गर्छ, के असर गर्दैन, कति वैज्ञानिक हो, कति व्यावहारिक हो भन्ने कुराहरू त उहाँहरूले बुझेर लगाउनु पऱ्यो नि मापदण्ड। उहाँहरू यहाँको जनजीविकासँग परिचित हुनुहुन्न र। माझी बस्ती छ, यहाँ कतिका चाहिँ खेत डुबेका छन्। अहिले चाहिँ तपाईँ मापदण्डमा परेको जग्गा तपाईँको यो के अरे 5 लाख 6 लाख रुपियाँ पनि भनेर बाहिरको चाहिँ भूमाफियाहरू आएर चाहिँ अहिले धमाधम जग्गा खरिद गरिरहेका छन्। त्यो पीडा त हामीलाई छ नि। त्यो भएर यस्ता कुराहरूलाई चाहिँ अलिकति सिरियसली चाहिँ लिएर योजनाबद्ध तरिकाले जाने हो भने ठिक छ, अगाडि बढ्न सकिन्छ होइन। गफै मात्रै गर्ने र तपाईँको चाहिँ मान्छे जम्मा गरेर भुलाएर नि कुनै अर्थ देख्दिनँ मैले है। मैले चाहिँ अर्को कुरा म के भन्न चाहन्छु भने, तपाईँको चाहिँ 46 सालमा बौद्धल आइसकेपछि यहाँ चाहिँ तपाईँको हरेक स्थानीय निकायका चुनाव भए, तपाईँको चाहिँ गाउँपालिका थियो, नगरपालिका भयो, अहिले महानगरसँग जोडिसक्यो। खोइ कुनै पनि किसिमको ठोस योजनाहरू बेगनास्थलमा लिएर आएको छ? यहाँको चाहिँ मत्स्य पर्यटन र कृषि पेसालाई समेटेर एकीकृत बेगनास्थल एकीकृत विकास परियोजना लागू होस्, मेरो एउटा माग हो। त्यसमा चाहिँ मैले बेगनास्थल संरक्षण कसरी गर्न सकिन्छ र त्यसलाई कसरी विकास गर्न सकिन्छ वैज्ञानिक रूपले र चाहिँ यहाँको चाहिँ आर्थिक हिसाबले र सामाजिक हिसाबले त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर मैले 12वटा बुँदाको चाहिँ वडा कार्यालयमा पनि बुझाएको छु। 12 बुँदे यो ज्ञापन पत्र सहितको चाहिँ मैले सुझाव सहितको दिएको छु। र चाहिँ बेगनास्थल यो तालहरूको मापदण्ड निर्धारण आयोगको एकजना हाम्रो सोमनाथ सापकोटा सर हुनुहुन्थ्यो, उहाँलाई पनि भेटेर मैले त्यो मेरो बुझाएको छु। र चाहिँ मसँग पनि एउटा अवधारणा पत्र छ, यो ताललाई चाहिँ कसरी संरक्षण गरेर कसरी विकास गर्न सकिन्छ भन्ने कुरा मैले यदि आवश्यक परेर यहाँहरूले ठान्नुहुन्छ भने त्यो मसँग छ, म चाहिँ यहाँलाई उपलब्ध गराउन चाहन्छु। र चाहिँ म सभामुखज्यू मार्फत के भन्न चाहन्छु भने, साँच्चै यो बेगनास्थललाई चाहिँ विकास र संरक्षण गरेर अगाडि बढाउने हो भने यहाँको जनताहरूसँग पहिला सहकार्य गरेर मात्रै हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने त्यो नै प्रभावकारी हुन्छ भन्ने चाहिँ अनुरोध गर्दै मैले बोल्ने सवालमा केही तिता मिठा कुराहरू यहाँहरूलाई कसैलाई मनमा बिजेको भए म क्षमा माग्दै म यहाँबाट बिदा हुन्छ। धन्यवाद। सर्वप्रथम त हाम्रो यो तालको स्पष्ट खाका जनता बीच आउन हामी माग गर्छौँ हजुर मार्फत। अर्को कुरो चाहिँ समुदायको स्तर उन्नति। जलारी समुदाय आजका मितिसम्म आइराख्दाखेरि म 43 वर्षको उमेर भएँ। म यो ठाउँमा 35 वर्ष अगाडिदेखि बसोबास गर्दै आएको छु। हिजो मैले 35 वर्ष अगाडि जुन जलारी समुदाय भेटेको थिएँ, आज पनि उहाँको स्तर त्यही नै छ। राज्यले यो स्तर उन्नति गर्नको लागि जलारी समुदायलाई कसरी सम्बोधन गरौँ? खाली तपाईँको चाहिँ चुनावी नारा भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरेर कुनै पनि अवस्थामा राज्यले कहीँ पनि सम्बोधन गरेको चाहिँ हामीले भेटेका छैनौँ। म आदरणीय जलारी समुदायका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनी बाआमालाई पनि के आग्रह गर्छु भने, जसले फिल्डमा आएर तपाईँलाई काम अगाडि साथ दिन्छ त्यो मान्छेसँग लाग्नुहोस्, भोलि न कि तपाईँ चुनावी नारामा नपर्नुहोस्। र उहाँहरूको स्तर उन्नति, जुन माछासँग उहाँहरूको स्तर समुदाय निर्भर छ, उहाँको स्तर उन्नतिको लागि वैकल्पिक
हामीले के तालिम उहाँहरूलाई दियौँ? राज्यले यो प्रति किन गम्भीर हुन सकेको छैन? तपाईँको आज चाहिँ तपाईँको 5 जना चाहिँ तपाईँको +2 कम्प्लिट गरेका चाहिँ भाइ बहिनीहरू यहाँ उत्पादन गर्न सकिएको छैन। बच्चाहरू चाहिँ तपाईँको अस्वस्थ रूपमा चाहिँ यहाँका चाहिँ केही बच्चाहरू अस्वस्थ रूपमा छन्। राज्यले यसमा ध्यान कहिले दिने र समुदायको चाहिँ आवाज को मार्फत सभामुखसम्म पुर्याउने, यो गम्भीर कुराहरू यहाँ लुकेका छन्। व्यावसायिक मूलक रोजगारी हामी सिर्जना किन गर्न सक्दैनौँ? राज्यले अहिले मैले तपाईँको आजभन्दा करिब 1 महिना अगाडि ताल विकास समितिले एउटा रोड म्याप खडा गरेको छ, यसको सर्वे पनि गरेको छ। 65 मिटर, यहाँभन्दा अगाडि 100 मिटरको अवधारणा थियो भने अहिले आएको चाहिँ ताल विकास समितिको अवधारणा अन्तर्गत 65 मिटर चाहिँ तपाईँको राखेको चाहिँ मैले चाहिँ भेटेको छु। म वडा अध्यक्षज्यूसँग गएँ, मैले वडा अध्यक्षज्यूसँग गइराख्दाखेरि हाम्रो स्थानीय सरकार भनेको त सबभन्दा पहिला हाम्रो वडा नै हो। वडा मार्फत हामी विभिन्न निकायमा घचघचाउन पर्छ भन्ने हामीले माग राखेका छौँ र जनताको आवाज त्यो मार्फत पनि हामी पुर्याउन चाहन्छौँ। यति हुँदाखेरि स्थानीय निकाय नै मौन छ भने हामी जनताको आवाज कसलाई लहर सुनाउने? स्थानीय निकायको उत्तरदायित्व के भन्ने कुरा, जनतासँग उत्तरदायित्व भन्ने कुरा चाहिँ त स्पष्ट हुन पर्यो नि त। वडामा चाहिँ तपाईँको आएका बजेटहरू परिचालन गर्ने क्रममा कुनै पनि स्थानीय निकायलाई चाहिँ तपाईँको सार्वजनिक रूपमा नगरिकन कोही व्यक्ति मार्फत चाहिँ तपाईँका उहाँका योजनाहरू आफ्नो अनुकूलका व्यक्ति राखेर गरिन्छ भने त्यो हाम्रो घोर आपत्तिजनक कुरा हो। र सबभन्दा ठुलो यहाँ चाहिँ जलारी समुदाय र बेगनास सँगसँगै यहाँ चाहिँ तपाईँको बेगनास डुङ्गा व्यवसाय समिति पनि जोडिएको छ। सबभन्दा पहिला सभामुख महोदय मार्फत म के आग्रह गर्न चाहन्छु भने तपाईँको चाहिँ सुरक्षाको प्रताबुद्धि होस्। यो अर्थमा कि दिनहुँ चाहिँ तपाईँको 100औं डुङ्गाहरू सयर गरिरहेका छन्। तपाईँको बेगनास तालमा डुङ्गा 2-3 पल्ट पल्टिसकेको छ, मानिसको ज्यान हताहत भएको छ। यहाँ एउटा भए पनि सशस्त्र 8-10 जनाको चाहिँ तपाईँको उद्धार कमिटी सशस्त्र प्रहरीलाई ल्याएर चाहिँ तपाईँले एउटा चाहिँ राखेर चाहिँ एउटा बिट तैनात गर्ने पहल गरिदिनु भयो भने तुरुन्त चाहिँ तपाईँको चाहिँ जनताले उद्धार पाउने थिए, त्यो हुने दुर्घटनाबाट कम हुने थियो। यहीँ मात्रै यही समुदाय मार्फत तपाईँको यहाँ मात्रै चट्याङ परेर चाहिँ 4 जना चाहिँ शहादत हुनुभयो, उहाँहरूको मृत्यु भयो। आज उहाँहरू एकल महिलाहरूलाई, एकजना यहाँ शान्ति जलारी बहिनी हुनुहुन्छ, उठ्दिनको लागि म हार्दिक अनुरोध गर्दछु। शान्ति जलारी बहिनी एक एकल महिला हो, उहाँको चाहिँ श्रीमान त्यही चट्याङबाट मृत्यु भएको थियो। आज उहाँको घर पहिरोले लिएर गइराख्दाखेरि पहिरोमा परिसके पछाडि वडामा कुनै पनि एउटा चाहिँ तपाईँको सिफारिस लिएर यही समुदायहरू जाँदाखेरि वडाबाट कुनै पनि सुनवाई भएन। स्थानीय सरकार त वडा नै हो नि। हामी किन चाहिँ तपाईँको एउटा पीडित महिला चाहिँ तपाईँको चाहिँ अन्यायमा परिराख्दाखेरि आवाज उठाउन सक्दैनौँ? त्यो कुरालाई सम्बोधन गर्दै मैले र मेरो पहलमा नेपाली काङ्ग्रेस वार्ड नम्बर 31 को पहलमा मैले भोटको लागि मैले उहाँसँग राजनीति गरे होइन। म विशुद्ध सामाजिक भावनाबाट प्रेरित मान्छे हुँ। म विभिन्न सामाजिक सेवामा आबद्ध छु। त्यो अर्थले म उहाँको पहिरो गएको भोलिपल्ट म उहाँको घरमा पुगेँ। आज मैले नै उहाँको घर 3 कोठाको ब्लक लाएर मैले चाहिँ 3 कोठाको घर बनाउने जिम्मा मैले काम सुरु गरिसकेको छु। मलाई कुनै पनि 31 नम्बरको कुनै पनि व्यक्तिले मलाई 1 रुपियाँ पैसा सहयोग गर्नुभएको छैन। म सामाजिक रूपमा म कहाँबाट डोनेसन ल्याउनु पर्छ त्यो आधारले मैले विकासको काम सुरु गरेको छु। र यी अर्थमा भनिराख्दाखेरि आज हामी स्थानीय निकाय, हाम्रो सरकार, प्रदेश सरकार होस्, केन्द्र सरकार होस्, उहाँहरूले जोडिरहेका सम्भावनामा आजसम्म म विश्वको 16 वटा देश घुमिसकेको छु। जहाँ पनि हेर्छु पानीबाटै संरचना उठेको छ। हाम्रो देशमा मात्रै मापदण्ड लाउन पर्ने कारण के? जहाँनिर विकासको प्रचुर सम्भावना छ त्यहाँ विकास हुन दिने हो। र तपाईँको चाहिँ तपाईँ दुबईमा जानुहोस्, युकेमा जानुहोस्, त्यहीँबाट पानीको लेभलबाट बिल्डिङ उठेको छ। पानीको लेभलबाट चाहिँ तपाईँको चाहिँ यो पानीसँग सम्बन्धित चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू चाहिँ जोडेको छ। राज्यले यो ताललाई युज गरेर चाहिँ तपाईँको चाहिँ सम्पत्ति आर्जन किन नगर्ने? हामी आजभन्दा 5 वर्ष अगाडि एउटा एभिया क्लबको चाहिँ तपाईँको पुतली जहाज पानीमै अवतरण गराउने, पानीमै चाहिँ तपाईँको ल्यान्ड गराउने र यहाँको पर्यटनलाई प्रवर्धन गर्ने विषयमा धेरै अन्तर्क्रिया गऱ्यौँ। थोरै अन्तर्क्रिया गऱ्यौँ सर। त्यसमा के छ भन्दाखेरि केही साथीहरू विशुद्ध पर्यावरणको हिसाबले, वातावरणको हिसाबले त्यसको प्रतिवेदन पनि आइराख्दाखेरि केही साथीहरूको गलत इन्ट्रेस्टको कारणले त्यो पनि यहाँबाट घुम्न पुग्यो।
किन भन्दा हामी पर्यटनलाई अलिकति विकासको गतिमा चाहिँ अगाडि बढाइयो भने हामी केही गर्न सकिन्छ कि भन्ने चाहिँ हामीले महसुस ठानेका थियौँ। तर पोखरा 33वटा वडा मध्येमा सबभन्दा धेरै प्रचुर सम्भावना बोकेको चाहिँ 31 नम्बर वडा आज चाहिँ निर्वाचित सरकारले 5 वर्षको लगभग अन्तिम अवस्थामा आउँदा पनि हिजो 5 वर्ष अगाडि जे संरचना थियो त्योभन्दा केही पनि फरक हामीले पाएका छैनौँ। यो अर्थमा कि अब यसलाई चाहिँ राज्यको निकायलाई घचघचाउने बाटो चाहिँ हजुर मार्फत तपाईँको यो क्षेत्रका सभासद मार्फत गर्न सकिन्छ कि हजुरले नै यो क्षेत्रलाई अलिकति विशेष पहल गरेर हेरिदिनुहुन्छ कि हामी समग्र 31 नम्बर वासीको यो गुनासो पनि म तपाईँमा राख्न चाहन्छु। अर्को चाहिँ अर्थमा छ मत्स्य अनुसन्धान केन्द्र। तपाईँहरूलाई भन्नै पर्ने चाहिँ कुरा, जानकारी पनि गराउनु पर्ने कुरा, आजभन्दा धेरै पहिला पूर्व स्वर्गीय राजाबाट उद्घाटन भएको मत्स्य अनुसन्धान केन्द्र र यो तत्कालीन बेगनास्थलको बाँधको संरचना बनाउने क्रममा अघि नै एकजना सरले भनिसक्नुभयो, नागबेली हुँदै सर्पको आकारमा चाहिँ बाँध बनिरहेको छ। त्यो तत्कालीन बाँध बनाउने क्रममा म आफै चाहिँ त्यहाँ उपस्थित भएर मैले भिडियो फुटेज पनि बनाएको छु। ड्याम कुन तरिकाले व्यवस्थित गर्न सकिन्छ, चाइनिजले हिजो चाह भए त यही अनुसारको ड्याम बनाउन सक्थ्यो होला। यो ड्याममा माथिपट्टि एक्सकाभेटर हालेर डोजर चलाइएको छ, त्यो भिडियो फुटेज मसँग छ। त्यसले चाहिँ दीर्घकालीन रूपमा यो ड्यामलाई कति असर गार्छ त्यो सरकार निकायको र अहिले चाहिँ तपाईँको 1 करोड समथिङ कतिको बजेट परिराख्दाखेरि ताल त्यही बाटो आउनुभयो होला सभामुख महोदय। त्यो बाटो आउँदाखेरि त्यहाँ बिछाइएका ढुङ्गाहरू र त्यहाँ गरिएको काम कति स्तरयुक्त छ, तपाईँले पनि यो विषयमा चासो राखिदिनु होला। बिचमा काम गर्दा गर्दै छोड्नु भएको छ, सायद उहाँ किन छोड्नुभयो, पैसा पुगेन कि उहाँलाई घाटा भयो कि, यो विषयमा पनि अलिकति गम्भीर भएर हजुरले चासो राखिदिन अनुरोध गर्दछु। अब यी प्राकृतिक स्रोत साधनले भरपुर यो ठाउँ आर्थिक रूपले यसबाट हुनुपर्ने फाइदा लिन नसकेको यो सबैलाई जानकारी छ। एउटा यस्तो चिजलाई बचाएर राखौँ र यो भावी पिँढीलाई चाहिँ नि हस्तान्तरण गरौँ भन्ने ध्येयले चाहिँ नि यो ताल संरक्षण समितिमा रहेर मैले केही कामहरू गरेँ। डुवाघाट पनि केही रकमहरू ल्याएर, त्यो डुवाघाट थिएन त्यस्तो, त्यो बजेट ल्याएर मैले त्यो डुवा अहिले चढ्ने ओर्लाउने ठाउँ केही सहज भएको छ। र यो तालको किनारमा जति चाहिँ नि पानीको छालले भेट्ने जति ठाउँ पिलरहरू गाडेर यो संरक्षणभित्र यो पर्छ भन्ने कुरा नि मैले त्यसले कथ गरेँ। अनि यो जुन चाहिँ नि यो तालमा बगेर आउने खोल्सा खोल्सीबाट हिलो गेगर अथवा यो पानीको चाहिँ नि त्यो छालले भत्केर चाहिँ नि पुरिने यस्ता सम्भावना ठाउँमा कहीँ त्यस्तो ढिस्काहरू भत्काउने ठाउँमा वाल लगाएर संरक्षण गर्ने, बगेर आउने माटो सिल्कटहरूलाई चाहिँ नि त्यो चेकडाम लगाएर चाहिँ नि संरक्षण गर्ने भन्ने विषयमा धेरै पटक कुरा उठ्यो। अहिले चाहिँ अब फेवातालतिर त त्यो सुरु भयो, तर पनि पछि बगाएर गयो अरे भन्ने नि सुनेको छु। अब यसमा त्यो कार्यक्रम ल्याइदिन हुन म अनुरोध गर्छु। हाम्रो चाहिँ नि अब यहाँ भनौँ न, अब हाम्रो बाहरू हजुरबाहरूको पालामा यो धेरै हात 100 हात गहिरो ताल अहिले जम्मा 10.5 मिटर मात्रै छ। 2015 सालमा यो ताल चाहिँ नि मत्स्य अनुसन्धान केन्द्र जस्तो अब माछा विकासको नाममा त्यतिखेर जापान सरकारको सहयोगमा यहाँ एउटा चाहिँ अफिस बस्यो। त्यो अवस्थाका कर्मचारी अहिले कमसेकम 55 वर्षका हुनुहुन्छ। एउटा सुवाखर भन्ने बुवा हुनुहुन्छ। उहाँहरूको पालामा नाप्दाखेरि 2015 सालमा पनि यो 10.5 मिटरै थियो ताल। अहिले यो बाँध लगाएर 3.5 मिटर हाइट यसको हुँदाखेरि पनि अहिले 10.5 मिटरै छ भनेपछि 2000 बाँधको अर्थै भने भनौँ न अब त्यति ताल पुरिसकेछ। करिब 50 वर्षको अन्तरालमा 3.5 मिटर ताल पुरिसक्यो भनेपछि अब यसको आयु त दिनगन्ती नै हुन्छ। मैले त्यो हिसाब गरेँ, किन भन्दा यो तालसँग सम्बन्धित भएको कारणले गर्दाखेरि करिब चाहिँ नि 3 सेन्टीका दरले 2.5 सेन्टीका दरले यो ताल वर्षै पछि पुरिँदै गएको छ र यसलाई संरक्षण गर्न बहुत जरुरी छ। यसमा चाहिँ नि सम्बन्धित निकायले अलिकति ध्यान दिन पर्यो। पानी देख्दा आहा आहा भन्ने तलबाट पुरिँदै आएपछि अनि यो कुनै अर्थ हुने छैन। अर्को कुरा, अब यो
जल्यारीसँगै यही सम्बन्धित कुरा भएको कारणले गर्दाखेरि पनि यो बस्तीमा आज यो कार्यक्रम भएको स्थितिले गर्दाखेरि यो बस्ती अहिलेसम्म यसरी लाल पूर्जाविहीन भएर बसिरहेको छ। उहाँहरूको चाहिने पेसा तालकै नजिक चाहिने सरकारको नीतिले पर धकल्ने। अब यसलाई कसरी सम्बोधन गर्न सकिन्छ त यो विषयमा? यो अलिकति जटिल कुरा छ। यो राज्यले चाहिँ नि यसको निकास दिनैपर्छ। उहाँहरूलाई पनि विस्थापित गरेर अन्यत्र पठाउनु पनि उहाँहरूको पेसा तालसँग जोडिएको छ। अनि राज्यको नीतिअनुसार 65 मिटर भनेपछि यो 65 मिटरभित्र पर्छ भनेपछि यसलाई कसरी उहाँहरूको चाहिँ नि आवासको पनि व्यवस्था हुनु पर्यो सकभर यसै ठाउँमा, नत्र भने सम्बन्धित पेसासँग आबद्ध रहने ठाउँमा गरिदिन हुन म अनुरोध गर्छु। किन मेरो घर पहिरोले लगेको थियो, लगिँदाखेरि म नगरपालिका गएँ, सिडिओ कार्यालय गएँ कि सुकुम्बासीमा बस्नेहरूको केही अस्तित्व नै छैन रहेछ कि। किन भन्दाखेरि सुकुम्बासीमा त्यही सँगसँगै म सँगसँगै जाने एउटा दिदीको धनसार मात्र लडेको थियो। उहाँलाई चाहिँ राहत धेरै दिनुभयो, तर मलाई चाहिँ 15,000 मात्र दिनुभयो। किन यति धेरै हामी र सुकुम्बासी र लाल पूर्जा भएको जग्गामा किन यति धेरै अन्तर रहेछ भनेर म उहाँलाई सोध्न चाहन्छु। नमस्कार, मेरो नाम झलक जलारी। जति बस्यान् जलारीहरूको अब तपाईँको चाहिँ यो जग्गाको हिसाबले हेऱ्यो भने प्राय जम्मा 2% मात्र छ होला आफ्नो बस्ती, आफ्नो जग्गा भनेको जम्मा 2% छ होला, नत्र प्राय सबै सुकुम्बासी छन्। त्यस कारणले गर्दाखेरि अहिले के छ भने तालको किनारमा बसेर माछा मारेर जीविकोपार्जन गर्न अब गाह्रो भइसक्यो। अब सधैँ पहिला सरकारले चाहिँ नगरपालिका अथवा चाहिँ जीविसहरूले चाहिँ भुराएर छोड्ने कार्यक्रम हुन्थ्यो। अब कार्यक्रम छैन, त्यस्तो कार्यक्रमहरू हटाइसके। ती कार्यक्रम छोड्यो भइसक्यो। अब सहकारी बनाउन लाग्यो बिस्तारै ताललाई पनि। अब जलारी मात्रै होइन कि अरू सबैले अब के अरे उपभोग गर्न लागिसके। त्यस कारणले गर्दाखेरि मेन समस्या भनेको जग्गाकै समस्या हो। जलारीहरूको एउटा बस्ने एउटा चाहिँ आफू बसेको सानो टुक्रा भयो नि, लाल पूर्जा भइदिए भए सबभन्दा बेस्ट हुन्थ्यो। तर त्यो अहिले अवस्था छैन, त्यस्तो खालको अवस्था छैन। एउटा मेन समस्या तालको किनारमा बसेर पनि अन्य एउटा पेसा गरौँ भने नि तालको किनारमा बसेर पेसा गर्न नि गाह्रो छ अहिले। किनभने तालको किनार भन्छ, मापदण्ड भन्छ, घरि के भन्छ। यहाँ एउटा सानो रेस्टुरेन्ट गरौँ भने नि अप्ठ्यारो अवस्था छ। त्यस कारण यो सधैँ यस्तो अवस्थामा बसिरहनुभन्दा बरु एउटा जलारीहरूलाई एउटा सीमित ठाउँ तोकेर तपाईँहरूलाई यो ठाउँमा बस्नुहोस्, यहाँ बसेर एउटा माछा मार्ने व्यवसाय गर्नुहोस् अथवा अन्य व्यवसाय गर्नुहोस् भनेर त्यो गर्दा अझ उपयुक्त होला। किनभने कहिले यहाँ 100 मिटर भन्छ, कहिले के भन्छ। यहाँ बस्न आफ्नो भत्किएको घरहरू बनाउनलाई पनि तालमा माटो झार्यो, यो झार्यो भन्ने हुन्छ। त्यस कारणले यस्ता कुराहरू सधैँ झेल्नुभन्दा जलारीहरूलाई मेन अब यो सानो कुरा भन्दा नि आफू बसेको जग्गा होस्, त्यो जग्गाहरू चाहिँ पूर्जा भएको जग्गा होस्, त्यो भइदियो भने सबभन्दा उपयुक्त हुन्थ्यो। अरूभन्दा यिनै खास ठुलो समस्या हो। संसार यत्रो वैज्ञानिक युगमा गइसकेको छ, जलारी बस्तीहरू अझै पनि डुङ्गा लिएर हातले खियाउँदै गएर माछा मार्न पर्ने अवस्था छ। यसलाई के वैज्ञानिकरण गर्न सकिँदैन र? सकिन्छ नि, अवश्य सकिन्छ। अब अघि हाम्रो सभामुखज्यू विघ्नस्थलको बसारबाट बाँध बाँध्दै आउनुभयो। उहाँ चलाकीपूर्ण तरिकाले आउनुभयो अथवा अन्जान भयो। जुन तपाईँ यो मेन यता आउने बाटो देख्नुभएको छ, यो बाटो पूर्ण रूपले चाहिँ पिच भएको छैन। त्यो थाहा छैन। अब तपाईँ चलाकीपूर्ण तरिकाले उताबाट चाहिँ आउनुभयो अथवा अन्जान भयो। के हामी यतापट्टि आउने बस्तीहरूको लागि यो वडा नम्बर 31 भनेको त पोखराको एकदम पर्यटकीय हिसाबले चाहिँ एकदम ठुलो बोकेको क्षेत्र हो नि त। जे भने एउटा तालमा आउने बाटो पिच छैन। बल्ल पिच गर्दाखेरि पनि हाम्रो माननीय सांसद दीपक कोइरालाज्यूबाट एकदम ठुलो पहलले गर्दा आधी पिच भएको छ। आधी मात्र भएको छ, अझै बाँकी छ। बाँकी चाहिँ स्लोली काम हुन्छ। अब सरकारी काम यस्तै हो, त्यो त अब जनताहरूलाई सबैलाई थाहा छ। अब बाँधकै जुन तलपट्टिको थियो अघि दाइले पनि कुरा उठाइसक्नु भएको छ, गुणस्तर यति कमजोर छ कि पामेबाट ल्याएर सिधै तपाईँको माटो भएको ग्राभेल ल्याएर चाहिँ त्यो तलपट्टि चाहिँ जुन ग्याबिङ गर्नेदेखि लिएर ढलन गर्ने काम भएको छ तलपट्टिको भाग। त्यसको गुणस्तर हेर्ने कसले हो? जुन चाहिँ अवस्था छ सर्पो जस्तो, त्यो हेरिङ कुन निकायले हो? तपाईँहरू भन्नुहुन्छ संविधानमा उल्लेख छ भन्नुहुन्छ। संविधान कार्यान्वयन गराउने कसले हो? हामी जनताले हो कि तपाईँहरूले हो? तपाईँ त एउटा सांसद प्रमुख हुन्छ, सभा प्रमुख हुनुहुन्छ। तपाईँ सभा प्रमुखले मात्र सधैँ
संविधानमा लेखेको छ भनेर चाहिँ त्यो त आफ्नो जुन छ तपाईँले आफ्नो जुन तपाईँले बोझ लिनुभएको छ नि त हामीले तपाईँलाई दिएको भनेको त भोट होइन हामीले तपाईँलाई आफ्नो बोझ दिएको हो नि त हाम्रो बोझलाई तपाईँले चाहिँ आफ्नो काँधमा लिएर आफूले चाहिँ म यो बोझहरूलाई काँधमा लिएर म यसलाई अगाडि बढाउन सक्छु यसलाई सल्भ गर्न सक्छु भनेर अगाडि जानुभएको यदि बोझलाई तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्न काँधमा लिएर हिँड्न सक्नुहुन्न भने आफ्नो पदबाट राजीनामा दिनुहोस् तपाईँको ठाउँमा अरू युवाहरू आउँछन् तर आफ्नो बोझलाई उम्केर खालि संविधानमा उल्लेख छ भनेर त जनताले योबाट कहिले राहत पाउने सुकुम्बासी हो कि त्यो पनि पहिचान छैन सुकुम्बासी होइन कि त्यो पनि पहिचान छैन दलित हो कि त्यो पनि थाहा छैन म जनजाति हो कि त्यो पनि थाहा छैन जलारी एउटा माछाको जिन्दगीसँग जोडिएको जलारीको जिन्दगी आजबाट भोलि के हुने हो त्यो पनि थाहा छैन थुप्रै प्रश्नहरू उठेका छन् संसदको अनुगमन मूल्याङ्कनको विषय यो बस्तीसँग जोडिएका न विकाससँग न संरचनासँग न यो जलारीको जीवनसँग कहीँ पनि संसदको अनुगमन मूल्याङ्कन कहिल्यै पनि भएन कि भन्ने ढङ्गले प्रश्नहरू आएका छन् सभामुखज्यू हाम्रो छेउमा हुनुहुन्छ यो बस्तीमा आज आइपुग्नु भएको छ इतिहासमै पहिलो पटक भनेर पनि यहाँहरूले भन्नुभएको छ अब संसदले आज उठेका सवालहरूलाई कसरी अगाडि बढाउँछ म समग्रमा र कतिपय उठेका सवाललाई बुदागत रूपमा जवाब दिन सभामुखज्यूलाई अनुरोध गर्छु त्यसपछि हामी कार्यक्रमलाई सक्नेतिर जानेछौँ धन्यवाद अब केही अघि जुन राख्नुभएको थियो के अरे यहाँको इलाका प्रशासन प्रमुख भनौँ न उहाँले एकजना मात्रै उहाँ 7 महिना भएछ एकजना जानुभएको उहाँको फिर्ता किन भयो भने स्थानीय तहले वार्ड अध्यक्षले जन्म दर्ता नभएको हुनाले सिफारिस दिनु भएन सिफारिस दिएपछि मलाई चाहिँ नागरिकता दिन समस्या भयो भन्नुभयो दोस्रो आमाको नामबाट दिने गरिएको थियो सबै ठाउँमा बिचमा अदालतले रोकेको हुनाले त्यसको अर्को आदेश आउँदा बित्तिकै मैले आमाको नामबाट नागरिकता दिने म पर्वत अवस्था पनि दिएको हुँ यहाँ पनि मैले त्यो चाहिँ ओपन हुन्छ अहिले अदालतको आदेशको कारणले मात्रै भन्नुभयो दोस्रो अब तेस्रो चाहिँ लाग्छ अब यो प्रक्रियागत हिसाबले स्थानीय तह को समस्या त के हो त्यो उहाँसँगै नबुझिकन यो समस्याको हल नहुने हो कि भन्ने देखिन्छ एउटा नागरिकताको विषयमा सबभन्दा ठुलो नागरिकताको विषय हो अघि यहाँले प्रत्यक्ष रूपमा जसरी टेलिफोनमा कार्यक्रम गर्दा गर्दै बुझ्नुभयो अब फर्केर गएपछि स्थानीय सरकार प्रशासनलाई समन्वय गरेर यहाँले पहल गरिदिनु भयो भने नागरिकताविहीन अवस्थाबाट वञ्चित हुने सम्भावना देखिन्छ त्यसलाई दोस्रो कुरा जहाँसम्म लाग्छ विदेशको उदाहरण दिनुभयो हाम्रा नेताहरू सबै भनौँ विदेश त जाने नै गरेका छन् हेरि नै गरेका छन् गुरु एजे नै बनेन कि हैन पोखराको तालबाट कसरी संरक्षण गर्ने भन्ने कुरा मैले एकचोटि त्यो रूपा तालमा जाँदाखेरि पुष्पाजी अधिकारीजीले भन्नुहुन्थ्यो मैले त्यो तलपट्टि चाहिँ पुरै के गरेर अब त्यो अस्ट्रेलियन स्टाइलको म बनाउँछु अब मैले चाहिँ लोन स्वीकृतिको लागि कति 27 करोड हो कि कति चाहिँ मैले मागेको स्वीकृति गरेन भन्दै हुनुहुन्थ्यो एउटा साहस चाहिँ त्यस्तो गर्ने पनि हुनुहुन्छ प्राइभेट हिसाबले पनि पुष्पाले चाहिँ त्यो योभन्दा उतापट्टिको देखाएर यो लाएर उसलाई चाहिँ जोड्ने त कसरी जोड्ने हो मैले यो जङ्गलले गराउन खोजेको छु भन्नुहुन्थ्यो हैन पर्यटकीय हिसाबले प्राइभेट सेक्टरबाट त्यो चाहिँ गरेको देखिन्छ जहाँसम्म लाग्छ यो मलाई लाग्छ अब फेवातालको विषयमा धेरै विवादित पनि थियो सर्वोच्च अदालतले फैसला पनि गर्यो र त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ बाँध पनि निर्माण भयो बाँध फेरि बगाइदियो भन्ने पनि भयो त्यो एउटा दुःखद कुरा के छ भने अनुगमन गर्ने पनि अब प्राविधिक हिसाब त प्राविधिक इन्जिनियरले नै गर्नु पर्यो त्यसको चाहिँ इस्टिमेट पनि इन्जिनियरले गर्नु पर्यो अनुगमन पनि उसले गर्नु पर्यो हैन अब हाम्रो नेपालको चाहिँ यो करप्सन चाहिँ अलिक जटिल छ जुन ढङ्गको छ यो देश पछाडि परेको गरिब भएको कारणले आर्थिक हिसाबले स्रोत कम भएको कारणले हैन अब स्रोत कम भएको र विदेशबाट ल्याउनु पर्ने कारणले गर्दाखेरि केही जटिलताहरू छन् हामी सम्पदाको हिसाबले हामी गरिब होइन हैन तत्काल चाहिँ खर्च गर्ने चाहिँ नगद स्रोतको हिसाबले हामी गरिब हो अब यो कारणले चाहिँ ड्याम बनाउने कुरामा पनि अब सायद यो अलि पहिले नै बन्यो होला अहिले चाहिँ बनेको त यो ड्याम होइन हैन कति साल हो कति साल हो बाँध बनेको त 42 सालमा हो हैन अब त्यो बेलामा पनि तुलनात्मक हिसाबले त्यो बेलामा केही गर्ने योजना अन्तर्गत यो बन्यो अब धेरै पहिला बन्यो त्यो बेलामा पनि इन्जिनियर उनी हुन् अब अहिले पनि चाहिँ धेरै फेरबदल भएको छैन है फेरबदल भएको छैन सम्भवतः चाहिँ यसको बारेमा मैले यति मात्रै भन्न सक्छु सलामजी मैले यहाँलाई बोल्दै गर्दा जोडेँ यो संसदका थुप्रै समितिहरू यसमा जोडिन्छन् जस्तो देखिन्छ संसदका समितिहरूलाई यसको अनुगमनको पाटोमा यहाँले जोड्न सक्नुहुने जस्तो देखिन्छ कसरी जोड्नुहुन्छ अब स्वयं यहाँबाट निर्वाचित गरेको दीपक कोइराला मान्ने
अर्थ विकास समितिको सभापति हो होइन। उहाँसँग धेरै मन्त्रालयहरू जोडिन्छन्, उहाँसँग जोडिन्छन्। अब मैले दिपक मान्यलाई आज जाम पनि भने हो, अर्थमन्त्री आउनुभएको थियो माथिबाट, त्यहाँ अचानक भेट भयो, मलाई निम्तो छैन भन्नुभयो। निम्तो गर्नु थाहा भएन। तपाईँको निर्वाचन क्षेत्रमा म जाँदैछु, तपाईँ हिँड्नुहोस् भनेको मलाई निम्तो छैन भन्नुभयो। निम्तो नभएको मान्यलाई मैले ल्याउन नसकेँ हो होइन। अझै धेरै कुरा उहाँले चाहिँ सुन्नुहुन्थ्यो होला, मलाई निम्तो छैन भन्नुभयो। त्यसपछि अब उहाँ अर्थमन्त्रीकै पछि लाग्नुभयो। अब मैले के गर्न सक्छु भनेदेखि कम्तीमा पनि तपाईँहरूले गुरु योजना जो साथीहरूले बनाए भन्नुभएको छ, तपाईँहरूसँग जे योजना छ मैले यति गर्न सक्छु। मेरो कार्यकारी भूमिकाको हिसाबले त मेरो कार्यकारी होइन, व्यवस्थापकीय भूमिका हो। मैले पर्यटन मन्त्री र त्यो पर्यटन मन्त्रीसँग सम्बन्धित विकास समितिहरूलाई एकै ठाउँ राखेर तपाईँहरूको योजना चाहिँ लिएर आउनुभयो भने अब यसमा के गर्न सकिन्छ भनेर मैले छलफल चलाउन सक्छु। अब प्रदेशको तर्फबाट हाम्रो प्रदेशको मुख्य चाहिँ विकासको योजना के हो भन्दाखेरि हामीले 1 नम्बरमा पर्यटन भन्यौँ होइन। 1 नम्बरमा पर्यटन भन्यौँ। हाम्रो प्रदेशको विकास भनेको, हाम्रो प्रदेशको समृद्धि भनेको पर्यटनको विकास नभई हुन्न भन्ने कुरा हाम्रो बुझाइ हो होइन, हाम्रो बुझाइ हो। अब त्यो हामीले पास पनि गऱ्यौँ, सदनबाट पनि पास गऱ्यौँ, सरकारले पनि त्यो योजना बनायो। झन्डै 300वटा चाहिँ के भन्यो, के अरे होमस्टे भनेर बनायो। अब होमस्टे ठिक भयो कि भएनन् होइन, त्यहाँ चाहिँ गएको पैसा ठिक ढङ्गले लागु भएको भएन। यो पारीको चाहिँ कति 10 लाख परेको, हामीले त्यहाँ बाटो बनायौँ भन्नुहुन्थ्यो, होमस्टेकै पैसा हो। होमस्टे व्यवस्थित गर्ने भनेको बाटो बनाउनु भयो उहाँले होइन। अब भौतिक पूर्वाधारमा खर्च गरिदिनु भयो होइन। बेगनास तालहरूको वरिपरि नघुमिकन त्यो लक्ष्य तय गरे जस्तो छ होइन। अब यो चाहिँ के भयो भन्दाखेरि अहिले तालकै हिसाबले चाहिँ बढी चाहिँ फेवा तालकै समस्या भयो। अब तल विवाद पनि भयो, त्यहाँ बढी ध्यान गयो होला होइन। मन्त्री के बन्ने कि नबन्ने भन्ने पनि विवाद भयो होइन। त्यसको संयोजक मन्त्री बन्ने कि नबन्ने भन्ने पनि विवाद भयो। अब स्थानीय तहहरू चाहिँ प्रदेशको बिचमा अलिअलि केही विवाद देखियो होइन। एउटै तालको मात्रै संयोजक बन्न मिल्छ भन्ने पनि विवाद भयो। तर अब गुरु योजना जुन तपाईँहरूले बनाउनु भएको छ, अब प्रदेश सरकारले पनि 1 नम्बर बन्यो होइन। पर्यटनलाई 1 नम्बर भनेपछि त पर्यटन आउने ठाउँ कहाँ हो त? बेगनास पनि हो, फेवा पनि हो होइन, तिलिजो पनि हो होइन, त्यसपछि गएर हिमाल पनि हो, मुस्ताङ पनि हो। यसको बारेमा चाहिँ तपाईँहरूले यसको बारेमा यो वरिपरिको बारेमा के गर्नुभएको छ, के सोच्नु भएको छ, एकपटक मन्त्रीसँग बसेर चाहिँ हामी छलफल चलाउँ। मेरो भूमिका त्यहाँ महत्त्वपूर्ण होइन। तपाईँहरू र अब चाहिँ यहाँको जो साथीहरूको यसको विकास के हो भन्ने कुरा अवधारणासहित एकचोटि मन्त्रीसँग बसेर छलफल चलाउँ। अब आवश्यक पऱ्यो भने मन्त्री भए आजै पनि छलफल चलाउने भने मैले चाहिँ सम्बन्धित ठाउँमा बोलाएर पनि छलफल उहाँलाई फुर्सद हुनु पऱ्यो, म आजै पनि छलफल चलाइदिनु सक्छु जो सरोकारबाट। मुख्य कुरा चाहिँ यहाँ जलहारीको कुरा हो। जलहारी भनेको मैले बुझेअनुसार होइन, अब सायद अन्यथा होइन भने माझी नै हुनुपर्छ भन्ने लाग्छ होइन। माझी भनेको अल्पसङ्ख्यक जनजाति हो। पहिला चाहिँ उहाँहरूलाई पोडे भनिदो रहेछ होइन, अल्पसङ्ख्यक जनजाति हो। अल्पसङ्ख्यक जनजाति भनेको आदिवासी जनजाति हो के हो, उसको वासस्थान यही नै हो। जो चाहिँ आदि माझीहरूको वासस्थान कहाँ भन्दाखेरि कि त त्यो पहिला चाहिँ पुलहरू अब के अरे नहुँदाखेरि डुङ्गाबाटै तार्ने हुन्थ्यो कि नदीको किनारमै थियो होइन। अनि कतिपय ठाउँमा चाहिँ राजाहरूले त्यो बेला राजा महाराजाहरूले चाहिँ किपट दिएर चाहिँ जग्गा दिएर चाहिँ उहाँहरूलाई वासस्थान पनि थियो। किन भन्दाखेरि उहाँहरू नहुने भने न ताल तर्नु सकिन्थ्यो, न त चाहिँ नदी तर्नु सकिन्थ्यो। नदी तर्देखि एक ठाउँबाट अर्को ठाउँ पनि जान सकिँदैनथ्यो। त्यसकारण पहिलाका राजा महाराजाहरूले किपट दिएर के अरे जग्गा दिएर चाहिँ राखेको पनि त्यो देखिन्छ। अब यहाँको उहाँहरूको स्थिति के हो, अब आदिवासी त आदिवासी नै हो भन्ने लाग्छ, उहाँहरू आदिवासी नै हो। तर उहाँहरूको जग्गा त कमसेकम दिए होला नि। अब त्यो जग्गा के भयो भन्ने क्वेसन छ क्या यहाँ। अब मैले इमान्दारीपूर्वक गर्दाखेरि उहाँहरूलाई विस्थापित गराइयो। अलि टाठापाठाहरूले उहाँहरूका जग्गा चाहिँ लालपुर्जा पनि भएन, नापी पनि गरिदिएन। अब सुनिन्छ नि त जनजातिहरू आदिवासीहरूको चाहिँ जग्गा धेरै ठाउँमा विस्थापित भएको छ होइन। थारूहरूको चाहिँ आदिभूमि पहाडियाहरू गएर चाहिँ के गरिदियो भन्दाखेरि के राति के खुवाएर चाहिँ अब जग्गा लालपुर्जा एउटाको नाममा बनाइदिएको नि हामी सुन्छौँ होइन। उहाँहरू पनि आदिवासी हो। यो ती के अरे पानीको नजिक नभइकन माझीहरू चाहिँ बस्ने किन भन्दाखेरि त्यो उल्लो किनारबाट पल्लो किनार लान त माझी नै चाहिन्थ्यो, अरू त सक्दैन थियो। त्यस कारण चाहिँ त्यो भएको अब अहिले कहाँ हो उहाँको कुरा, अब अहिले मैले त भन्न सक्दिनँ होइन। कमसेकम हुनुपर्छ उहाँहरूको यहाँ चाहिँ जमिन। अब अहिले त्यो कुरा छोडिदिउँ। मुख्य कुरा के हो भन्दाखेरि उहाँहरूलाई पहिला त जनता आवास कार्यक्रम चाहिँ लागू भएको छ सङ्घीय सरकारले। अब हाम्रै प्रदेश नि झन्डै कतिपय ठाउँमा चाहिँ एउटा जनता आवास कार्यक्रम लागू गरेको छ र केही घरहरू बनाएको छ। अनि योभन्दा पहिला चाहिँ सुकुम्बासी आयोग थियो, त्यो के अरे सुकुम्बासी चाहिँ समिति बनिएको थियो देवी गेवालीको नेतृत्वमा। त्यो अहिले सरकार परिवर्तनपछि त्यो परिवर्तन भयो।
अहिले के को चाहिँ निरौला अघिको अध्यक्षता एउटा चाहिँ खड्काजी के अरे 5 जनाको अहिले फेरि त्यो विस्तार गरिरहेको छ। त्यसले चाहिँ जमिन नभएकालाई जमिन दिनुपर्छ, त्यो सत्य कुरा होइन। जमिन नभएकालाई जमिन दिनुपर्छ, कमसेकम त्यसमा चाहिँ तपाईँहरूको आवाज त जानु पऱ्यो नि त, जमिन छ कि छैन। अब हाम्रो सुकुम्बासी फेरि एउटा समस्या छ कि मैले पोखरामा अलि पहिले नै म चाहिँ 57 हेर्दाखेरि सुकुम्बासी भनेर चाहिँ घर पनि चाहिएको छ, जमिन पनि पाएको छ, त्यहाँ चाहिँ कब्जा पनि गरिरहेको छ, तर उसको खोज्दै जाँदाखेरि गाउँमा फेरि घर छ, जमिन पनि छ होइन। यही पोखराभित्र पनि मैले सुकुम्बासी सहरको समस्या हो होइन। त्यो एउटा के हो भन्दाखेरि सहर अनि त्यो ठाउँमा जाने एउटा त समस्या हो, तर जहाँसम्म लाग्छ उहाँहरूको त अन्त जमिन छैन। फेरि माझी जातिहरूको कि त यही किनार वरिपरि नै हुनु पर्थ्यो होइन। अब त्यो छैन भने गाउँ गाउँमा चाहिँ उहाँहरू धेरै बस्नुहुन्थ्यो होइन। किनारभन्दा बाहिर धेरै टाढा उहाँहरूको जमिन छैन। अब यो समस्याको हल अब सरकारले हिजोको खोजेर मात्रै त भएन, अब उहाँहरूलाई जमिन कहाँ दिने हो, अब जमिन कहाँ दिने हो, यही पेसा मात्रै यही पेसा गराउने हो भन्नु त उहाँलाई यो पेसासँग मेल खाने चाहिँ त्यो दिनु पऱ्यो नि त, त्यो दिनुपर्छ। अब सभामुखले यहाँ अघि भन्नुभयो ठिक छ, मैले चाहिँ तपाईँहरूको समस्या हल हुन्छ भने त मैले दिए पनि हुन्थ्यो, त्यो मलाई आवश्यक छैन। किनकि म यो नेपाली आधारभूत जनताको परिवर्तन होस् भनेर मैले आफ्नो लामो समय जीवन चाहिँ मैले धेरै कुरा गुमाएर चाहिँ यहाँ आएको होइन। म यहाँ आएको, मलाई यो पनि थाहा छ काशीका सबै ठाउँको होइन, कहाँको के स्थिति छ, कसरी चाहिँ बस्ती भयो भन्ने कुरा काशीका धेरै ठाउँको मलाई त पनि थाहा छ। र मैले सभामुख भएर म सन्तुष्ट छु त जबसम्म तपाईँहरूको जीवनमा जीवन परिवर्तन हुन्न म सन्तुष्ट हुने कुरा हुन्न। किनकि मैले जुन विचार जुन भिजन लिएर मैले चाहिँ जे गर्न खोजेँ सभामुख भएर, मैले अस्ति देउपाजी आउँदा पनि तपाईँहरूको कोही जानुभएको थियो भने मैले भने मैले के भने भनेदेखि को के भयो भन्ने कुरो प्रधान होइन कि जनताको जीवन स्तर परिवर्तन भएको भएन। यदि जनताको जीवन स्तर परिवर्तन भएन भनेदेखि त आज सभामुख छ, भोलि चाहिँ माननीय मन्त्री होला, भोलि जनताले चाहिँ स्वीकारेन भने त चुनाव पनि चुनाव मात्रै कुरा होइन, चुनाव त एउटा जटिलता छ। चुनावमा मेरो फेरि आफ्नो मत के छ भने यो चुनाव यो खर्चिलो भयो। अब खर्चिलो भएपछि के भयो भन्दाखेरि मान्छे वाडाध्यक्ष छ, वाडाध्यक्ष उनीहरूलाई कति खर्च गराइदिनुहुन्छ, तपाईँहरूले गराइदिनु हो। अनि खर्च गरेपछि के गर्छ उसले त बाबु सम्पत्ति बेच्छ, अनि असुल्नु परेको परेन, यो असुल्नु पऱ्यो अनि अर्को चुनावको तयारी गर्नु पऱ्यो। यो चाहिँ प्रक्रिया पनि एउटा गलत छ, एउटा यो पलट हेर्दाखेरि। दोस्रो कुरा मलाई लागेको कुरा के हो भनेदेखि तपाईँहरूको जीवन स्तरमा परिवर्तन भएन भने सुरुमै मैले भनेको थिएँ जनतासँग दुईवटा विकल्प हुन्छ। जनतासँग मैले आम रूपमा जोसुकै स्थिति पनि मैले भन्ने के हो भन्दाखेरि एउटा अदालत संवैधानिक हिसाबले लिखित कानुन भएको ठाउँमा राष्ट्रपतिले गरेको निर्णय पनि बदर भयो, प्रधानमन्त्रीले गरेको निर्णय पनि त बदर भयो। तपाईँले देख्नुभएको छ नि अहिले भर्खरै, किनकि हाम्रो लिखित संविधानले के व्यवस्था भनेको थियो, त्यो व्यवस्था नमानेपछि संविधान नमानेपछि जसले गरेको निर्णय पनि बदल हुन्छ भने त हामीले अनुभव त गऱ्यौँ नि अहिले नै होइन। जसले गरेको निर्णय पनि संविधानमा जे कुरा लेखिएको छ, मैले संविधानको सुरुमै किन गरेको भने अहिले राज्यले चाहिँ तत्काल स्रोत नभएर गर्न सकेन। यदि म पाइनँ, मेरो चाहिँ जमिन छैन भनेर अदालत मुद्दा हाल्न गयो भने मुद्दा लिने कि नलिने, मलाई जमिनले भनेर भन्दाखेरि लिने कि नलिने, चाहे त्यो स्थानीय सरकारलाई लाग्ला त्यो सङ्घीय सरकारलाई लाग्ला, पहिलो कुरो त सरकारले त्यसको जवाब दिनुपर्छ कि संविधानमा भएको व्यवस्था होइन। एउटा अदालतबाट प्रक्रियाबाट लिन्छ, अर्को अदालतबाट पनि भएन, विश्वास भएन भने जनताले सडकबाट त सधैँभरि लिने गरेको छ। 10 वर्षमा जनता त सडकमा आउने गरेको छैन। अहिले अलिअलि सुनिन्छ नि के अरे पुरानो जसलाई चाहिँ बेठिक भनेर फाले त्यसको पक्षमा अहिले जुलुस किन निक्ल्यो। हामीले संविधानमा लेखेको कानुनमा लेखेको कुरा पुरा गर्न नसकेपछि त्यसको असन्तुष्टिको रूपमा निक्लेको हो होइन। हामीले गर्नु पर्ने के पर्छ भन्दाखेरि अब लेखिएका कुराहरू बिस्तारै लागू गर्नु पऱ्यो कि होइन। अब यो हामीसँग भएको साधन स्रोतलाई कसरी प्रयोग गर्ने, कसरी विकास गर्ने होइन, यसलाई अब त्यो पुष्पजीले भने जस्तै गर्ने हो कि होइन, नयाँ ढङ्गले विकास गरेर जाने हो कि अथवा यहीँ बनाएर जाने के अरे विकास गर्ने हो भन्ने कुरा त सरकारले त बनाउनु पऱ्यो नि त। यति मात्रै म भन्न सक्छु, प्रदेश सरकारको 1 नम्बरको चाहिँ विकास हाम्रो पूर्वाधारमा चाहिँ पर्यटन हो। पर्यटन भनेर 300वटा चाहिँ के अरे बनायो, के अरे होमस्टे भनेर चाहिँ पैसा बाँड्यो, 10-12 लाख कति रुपियाँ बाँड्यो होइन। अब त्यो चाहिँ के भयो, अब त्यो त अहिले अनुगमनकै क्रममा छ। मैले त्यसको रिपोर्ट आएपछि मैले रिपोर्ट पनि तपाईँलाई दिन सक्छु। प्रदेश सभामा आएको त्यो अनुगमन समितिले पेस गरेको रिपोर्ट पनि तपाईँलाई मैले चाहिँ देखाउन सक्छु के भयो भन्ने कुरा होइन। त्यहाँ त अनुगमन त हुन्छ, मैले अनुगमन गराउनु पनि मेरो चाहिँ सभापतिहरूलाई पठाउने कुरा हो। अब गृह योजनाको विषयमा मैले कार्यकारीसँग अथवा पर्यटन मन्त्रीसँग अहिले नै भोलि नै
होइन तपाईँहरू ल छलफल चलाउनु पऱ्यो हाम्रो यो विकास के हुन्छ भनेर मैले भोलि नै पनि त्यो उहाँलाई फुर्सद हुनु पऱ्यो, तपाईँलाई पनि फुर्सद हुनु पऱ्यो, तपाईँहरूको सोच पनि बनाउनु पऱ्यो, छलफल चलाउनु म सक्छु होइन। यो चाहिँ यति गर्न सक्छु। अब कार्यकारीले कार्यकारीले गर्ने हो, व्यवस्थापकीयले चाहिँ फेरि यो पनि गर्दै त्यो पनि गर्दै भन्नु त सम्भव हुन्न होइन। अब यति मात्रै हो तपाईँहरूको विषयमा चाहिँ। अब नागरिकताको विषयमा पनि आज भन्नुभयो नि अदालतको कारणले मात्रै हो। मैले एउटा मात्रै 7 महिना भयो चाहिँ उहाँ आएको, एउटा मात्रै जानुभएको, स्थानीय तहले चाहिँ जन्म दर्ता नभएको हुनाले सिफारिस दिए। बिना सिफारिस सिडिओले दिन नागरिकता मिल्छ? स्थानीय तहले त्यो बाहेक खोज्नु पर्यो यहाँ। मैले खोज्नु पऱ्यो होइन, के कारणले भएन, के कारणले पाउनु भएन भन्ने विषयमा। अब नागरिकता चाहिँ दिनै पर्छ, हाम्रो संवैधानिक व्यवस्था हो, जन्मसिद्ध अनि के अरे वंशजको हिसाबले। अनि त्यसपछि गएर चाहिँ अझ संविधानमा त के छ भन्दाखेरि अहिले जन्मसिद्ध भयो भने त्यसले वंशजकै हुन्छ त, उसको के अरे जन्मियो त्योबाट जन्मेको। अहिले जन्मसिद्ध भयो भने त्यो पनि भनेको छ। खतरा त छ फेरि। हामी किन खतरा छ भनेदेखि हामी यतातिर 1 अरब 30 करोड, यतातिर 1 अरब 40 करोडको चाहिँ बिचमा छौँ, जम्मा 3 करोड होइन। अलिक ख्याल नगर्ने भने एउटा खतरा चाहिँ छ। तर त्यो खतरा तपाईँहरूमाथि होइन कि होइन, हामीले रोक्नुपर्ने दायाँ र के अरे उत्तर र दक्षिण हो होइन। अब त्यो चाहिँ उत्तर र दक्षिण रोक्दाखेरि कहिलेकाहीँ तपाईँहरूको पनि चाहिँ त्यो नपाउने हुन्छ। यसको बारेमा नागरिकता दिने कुरा त सोध्नै पर्छ। सायद अब कसरी हुन्छ पाउने कुरामा हामीले सबैले ग्यारेन्टी गर्नुपर्छ भन्ने लाग्छ। अब त्यो आत्तिने कुरा भएन, मैले यति कुरा राखेँ। अब आवासको जे भन्नुभयो उहाँले, अब अहिले अर्को व्यवस्था नहुने बेलासम्म तपाईँहरूमाथि ठुलै आपत्ति त आएको छैन नि। यही माछा खोलिदिने कुरा, बग्ने कुरा बाहेक यहाँ मार्न नदिने स्थानीय तह अथवा कसैले रोकेको त छैन नि त होइन। जसरी चल्नु भएको छ चलिराख्नु भएको छ नि। अब यो एउटा यो अहिले जसरी चलिरहेको छ तपाईँले अहिले त्यसलाई व्यवस्थित गर्ने कुरा, माछा हाल्ने कुरा, अनि त्यो जलकुम्बी चाहिँ निकाल्नलाई बजेट छुट्याउने कुरा, अनि यहाँ वरिपरिको उहाँले भने जस्तै चाहिँ अब के हो पूर्वाधार तयारी कसरी गर्दाखेरि हुन्छ होइन, यहाँ बच्चाहरू नजलाउनु भनेर त्यहाँ गर्ने कुरा। यो विषयमा तपाईँहरू को प्रतिनिधि हुनुहुन्छ। अब मैले गर्ने भनेको म आफै निर्णय त केही गर्न सक्दिनँ होइन। मैले चाहिँ भनेको कार्यकारीलाई नै हो। मैले चाहिँ के मात्रै भन्छु भने तपाईँहरूको प्रतिनिधिसहित पर्यटन मन्त्री होइन, पर्यटन मन्त्रीलाई भोलि नै अथवा चाहिँ यहाँको समस्या यो हो, तपाईँहरूले चाहिँ त्यहाँ के गर्ने हो विकास भनेर प्रतिनिधि कसले छानेर पठाउनुहोस्। अब त्यो हुन्छ। जहाँसम्म एउटा चाहिँ मलाई लाग्छ घर गइसकेपछि प्रदेश सरकारले झन्डै 50,000 रुपियाँ छुट्याउने गरेका थिए सिडिओ मार्फत। के हो प्रदेशले सहयोग यहाँ आयो कि आएन? एउटा मृतकहरूलाई चाहिँ पनि कति दिने भनेको थियो। किन नआउने? सिडिओ मार्फत आउनुपर्छ। त्यो के भयो त्यो चाहिँ त्यो मैले बुझ्नुपर्छ। त्यो चाहिँ प्रदेश सरकारले घर गएको भत्किएको सायद यतापट्टि के अरे उसमा पनि गयो नि 24 नम्बर थियो के अरे सराङकोट पनि गरे, त्यहाँ पनि सहयोग गरेको हो। यतातिर भलाममा पनि गयो होइन। अब यहाँको के भएको त्यो मैले बुझ्नुपर्छ। पर्वतमा पनि गयो, बागलुङमा पनि गयो। अब त्यो चाहिँ त्यो निश्चित रकम त फेरि तपाईँहरूले सोचे जस्तो त थिएन। हामीसँग भएको बजेटमा अहिले चाहिँ 50,000 को हिसाबले घर गएकोलाई दिने भन्ने चाहिँ थियो। मृतकहरूलाई चाहिँ कति 1 लाख कति दिने भन्ने थियो। त्यो चाहिँ कहिलेको घटना हो त्यो मैले बुझ्नुपर्छ। जनतासँग सभामुख कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी सभामुखज्यू यो बस्तीमा आइपुग्नुभयो, बस्तीका कथा सुन्नुभयो, तपाईँहरूका पीडा सुन्नुभयो, तपाईँहरूका थुप्रै विषय उहाँले अहिले प्रतिबद्धता जनाउनु भएको छ। भोलि नै तपाईँहरूले चाहनुभयो भने यहाँको नागरिक, यहाँका अगुवासहित म मन्त्रालय र सम्बन्धित निकायलाई बसाएर यहाँको गृहयोजना बनाउने पहल गर्छु भन्नुभएको छ। त्यसै गरी यहाँका जति विकासका साना पूर्वाधारका समस्या छन् म त्यसका निम्ति व्यवस्थापन गर्ने पहल गर्छु भन्नुभएको छ। र नागरिकताको सबभन्दा ठुलो समस्या उहाँले कार्यक्रम चल्दै पनि कुरा गर्नुभएको छ र यो विषयलाई किनारा लगाउने गरी पहल गर्छु भन्नुभएको छ। यो भयो भने आजको छलफल सभामुखज्यू जनतासँग आएर साँच्चैकै संवाद गरेको विषय संसदमा पनि पुग्दो रहेछ, सरकारको पनि ध्यान जाँदो रहेछ, स्थानीय सरकारले पनि यसलाई पहल गर्दो रहेछ भन्ने देखिनेछ र यो कार्यक्रमको सार्थकता पनि हुनेछ। सबभन्दा पहिले तपाईँहरूलाई धन्यवाद। त्यसपछि सभामुखज्यू त्यहाँदेखि यहाँ आएर तपाईँहरूका कुरा सुन्नुभयो, सभामुखज्यूलाई पनि धेरै धेरै धन्यवाद। जनतासँग सभामुख कार्यक्रमका निम्ति सहजीकरण सहयोग गर्ने संयुक्त राष्ट्र सङ्घीय कार्यक्रम UNDP संसद सहयोग परियोजनालाई विशेष धन्यवाद।
र कम्युनिकेसन डेभलपमेन्ट मिडिया सहित यो कार्यक्रम जनतासँग सभामुखबाट म गोविन्द खड्का पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।